ओके सो लास्ट क्लासमा चाहिँ हामीले सोर्सेस अफ एनर्जी एन्ड इम्पोर्टेन्स अफ हाइड्रो पावर 1.1 त्यसपछि हिस्ट्री अफ हाइड्रो पावर डेभलपमेन्ट इन नेपाल भनेर चाहिँ हामीले कम्प्लिट गऱ्यौँ है त। सो आज चाहिँ हामी के गर्छौँ 1.3मा इन्टर गर्छौँ। 1.3 हाइड्रो पावर पोटेन्सियल। फर्स्टमा हाइड्रो पावर पोटेन्सियलको लागि चाहिँ हामी फर्मुला डेरिभेसन गर्छौँ र ओभरअल हाइड्रो पावर पोटेन्सियल इन नेपालको विषयमा कुराकानी गर्छौँ है त। सो यो एउटा चाहिँ फिगरलाई चाहिँ बुझ्नु पऱ्यो। एउटा रिभर छ है, रिभरमा चाहिँ हामीले हाइड्रो पावर डेभलपमेन्ट गर्नको लागि चाहिँ के गर्यौँ त भन्दाखेरि ए भन्ने पोइन्टलाई चाहिँ डाइभर्जन पोइन्टको रूपमा हामीले सेलेक्सन गऱ्यौँ है। ए भन्ने पोइन्टमा हामीले के गर्छौँ, ड्याम बनाउँछौँ है। सो ए भन्ने पोइन्टमा ड्याम छ, यो सेक्सन भयो, यो प्लान भयो र ए भन्ने पोइन्टमा डाइभर्टबाट पानीलाई डाइभर्ट गरेर बी भन्ने लोकेसनमा है, यो लेआउटबाट चाहिँ ल्याइसकेपछि यो बीमा चाहिँ पावर हाउस छ। यो पावर हाउस भनेको यो हो है। र पावर हाउसमा चाहिँ टर्बाइन छ। मेन त हाम्रो के हो त, पानीले टर्बाइन पावर हाउसमा भएको टर्बाइनलाई चाहिँ हिट गर्ने भन्ने त हामीलाई थाहा छ है। भने बी भन्ने लोकेसनमा चाहिँ पावर हाउस छ, पावर हाउसभित्र चाहिँ टर्बाइन यो लेभलमा छ है। सो भनिसकेपछि सो सर्टेन इलिभेसन डिफ्रेन्स त भयो नि होइन। जस्तै हामी यहाँ घरको छतमा बसेर पानी खन्याएर यहाँनिर चाहिँ यो लोकेसनमा चाहिँ टर्बाइन राख्यो भने टोटल हेड कति हुन्छ त, यति हुन्छ नि होइन। तर यो टर्बाइनलाई चाहिँ हामीले टर्बाइनलाई यता माथि यहाँ माथि राख्यो भने चाहिँ के हुन्छ त हेड भन्दाखेरि टर्बाइनको एक्सिस र हामीले कहाँबाट फाल्छौँ यति नै हुन्छ नि हेड होइन, थोरै हुन्छ नि हेड है। ठिक छ, त्यही भएर यो लोकेसन कहाँ छ भन्ने कुरा फरक पर्छ। यति हाइटले केही मतलबै राखेन है। हो त्यस्तै चाहिँ अब टर्बाइन पावर हाउस यहाँ छ, जमिन यहाँ तल भए तापनि टर्बाइनलाई चाहिँ हामीले कुन पोजिसनमा राख्छौँ त होइन। यो पानीले टर्बाइनलाई त यहाँ हिट गर्ने हो, टर्बाइनलाई हिट गरिसकेपछि त अब मतलब भएन। भनेपछि यो दुईवटा ठाउँको एलिभेसन डिफ्रेन्स चाहिँ के हुन्छ त, एक्चुअलमा चाहिँ हेड हुन्छ है, टोटल हेड हुन्छ। अस्ति हामीले के भनेको छौँ, अस्ति जेनरल सेन्समा बोल्दाखेरि एप्रोक्सिमेटली चाहिँ हामीले यो पोइन्टको कन्ट्रोल लाइन यो पोइन्टको कन्ट्रोल भ्यालु र यो बी भन्ने पोइन्टको कन्ट्रोल भ्यालु घटायो भने हेड हुन्छ भनेर भन्यौँ। त्यो चाहिँ एकदम रफ सेन्स हो है। अलि मोर प्रिसाइजली भन्दा चाहिँ के भन्नु पऱ्यो त, ए भन्ने पोइन्टमा पानीको लेभल भनेको 1 भन्ने लोकेसन र बी लोकेसनमा चाहिँ टर्बाइनको एक्सिस है। यो दुईवटा पोइन्टको एलिभेसन डिफ्रेन्स नै के हो त, वास्तवमा एक्चुअल ग्रस हेड हो है। सो अब हामीले निकालेको त कन्ट्रोल डिफ्रेन्स गरेर निकालेको पनि एप्रोक्स वरिपरि आउँछ है, ठ्याक्कै नआए तपाईँ। ठिक छ। सो सर्टेन हेड डिफ्रेन्स भइसकेपछि अब यहाँ डिस्चार्ज पनि छ अनि एलिभेसन डिफ्रेन्स पनि छ भने कति पावर निस्किन्छ त भन्ने हाम्रो हाइड्रो पावरको चाहिँ फन्डामेन्टल इक्वेसन चाहिँ हामीले डिराइभ गर्नु खोजेको। त्यसको लागि चाहिँ हामी के गर्छौँ त, एउटा डायग्राम बनाउँछौँ। यो डायग्राममा चाहिँ हामी सेक्सन 0.1 र 0.2मा चाहिँ सिम्पली के गर्छौँ त, बर्नौलीज इक्वेसन लगाउँछौँ। ठिक छ। अब हेरौँ फिगर अनुसार। सो बर्नौलीज इक्वेसनको लागि चाहिँ मैले के गरेँ त, दुईवटा लोकेसनको एनर्जी बराबर हुन्छ भने P1 बाई गामा भ्यालु कति हुने भयो त, एटमोस्फियरमा एक्सपोज छ यो होइन। एटमोस्फियरमा एक्सपोज हुने बित्तिकै प्रेसर के भयो त, 0 भयो है। रिलेटिभ चाहिँ हामीले रिलेटिभ प्रेसर लिएको हुनाले सो Z1को भ्यालु चाहिँ के भयो त, 1 को लोकेसन चाहिँ के भयो त, Z1 नै भयो। एउटा डाटमबाट Z1 हाइटमा छ। अनि V1 स्क्वायर बाई 2G 1 भन्ने लोकेसनमा पानीको भेलोसिटी कति हुन्छ होला। खोलामा चाहिँ पानी बग्दै आएको थियो, त्यसमा हामीले ड्याम बनाइदियौँ। ड्याम बनाइसकेपछि त पानी त अलमोस्ट त्यहाँ त स्टिल भएर बसिरहेको हुन्छ नि होइन। अलिअलि मुभ गरेको हुनसक्ला, बट भेरी टेन्स टु 0 भएको हुनाले हामी दिन्छौँ त यसको भ्यालु पनि 0 भयो। त्यस्तै P2 बाई गामा, यो 2 लोकेसनमा चाहिँ पानीको प्रेसर के हुन्छ त, यहाँ टर्बाइनलाई हिट गरिसकेपछि पानीलाई चाहिँ हामीले अहिले टर्बाइनलाई हिट गरिसकेपछि पानी
एटमोस्फियरमै एक्सपोज भयो हैन। यहाँबाट चाहिँ कुनै पाइपमा निस्केको त छैन हैन। भनेपछि टर्बाइनले हिट गरिसकेपछि पानी एटमोस्फियरमै छ भनेपछि प्रेसर कति भयो त 0 भयो। Z2 भनेको यो पोइन्टको कुनै रिफरेन्स डाटाबाट इलिभेसन हो। अब त्यो अहिले Z2 को टर्ममा लेखौँ ए प्लस V2 स्क्वायर बाई 2G भनेपछि त यहाँबाट यहाँ आइसकेको पानी टर्बाइनलाई हिट गर्दै गर्दा त सर्टेन भेलोसिटी त एटेन गरेको हुन्छ ए। त्यो भेलोसिटी भ्यालु कति थाहा छैन हामीलाई, त्यही भएर त्यसलाई V2 स्क्वायर बाई 2G नै भनेर लेखौँ है। सो अरू सबै 0 भयो। Z1 माइनस Z2 इक्वल्स टु के हो त V2 स्क्वायर बाई 2G। यो Z1 माइनस Z2 भनेको के रहेछ त आखिर रिजर्भर यो डाइभर्जन पोइन्टमा बनाएको ड्यामले गर्दा बनेको रिजर्भरको लेभल भनेको Z1 माइनस पावर हाउसमा राखिएको टर्बाइनको एक्सिसको लेभल दुईटा घटायो भने चाहिँ त्यो चिजलाई चाहिँ हामी के भन्छौँ त भन्दाखेरि हेड भनेर भन्छौँ कि एच के भन्छौँ हेड भनेर भन्छौँ है। सो एच इक्वल्स टु के भयो त V स्क्वायर बाई 2G। अनि यसबाट के आयो त V2 इक्वल्स टु कति आयो त अंडर रूट 2G H भनेर आयो। वेयर क्यापिटल H इक्वल्स टु के भयो त ग्रस हेड भन्नु पर्यो, यसलाई ग्रस हेड भनेर भन्नु पर्यो है। ग्रस हेड किन भन्नु पर्यो त भन्दाखेरि टोटल हेड हो है। र यो हेड बाट पनि केही एनर्जी केही हेड चाहिँ लस हुन्छ। पानी यहाँदेखि यहाँसम्म आइपुग्दाखेरि चाहिँ के हुन्छ त डिफ्रेन्ट कारणले गर्दाखेरि पानीको एनर्जी लस हुन्छ है। हामीले फ्लुइडमा हाइड्रोलिक्समा पढ्ने फ्रिक्सन लस, एन्ट्री लस, एक्जिट लस, बेन्ड लस हैन, लस ड्यु टु भल्भ्स एन्ड फिटिङ्स है। सो पानी यत्रो यहाँदेखि यहाँसम्म आइपुग्दाखेरि त पाइपमा पानी बग्ला अथवा ओपन च्यानलले बग्ला फ्रिक्सन लस भइहाल्छ। अनि बेन्डहरू होला, बेन्डमा लस होला भनेपछि डिफ्रेन्ट फर्म्समा चाहिँ एनर्जी लस हुने हुनाले यो एचलाई चाहिँ हामी ग्रस हेड भनेर भन्छौँ है। सो अब यही भेलोसिटी कारणले गर्दाखेरि यही V2 कै कारणले गर्दाखेरि टर्बाइनलाई चाहिँ रोटेट गराउने हो नि त हैन। यो V2 को कारणले गर्दाखेरि पानीले एउटा काइनेटिक एनर्जी गेन गर्यो, त्यो काइनेटिक एनर्जीले गएर स्ट्राइक गर्ने हो टर्बाइनमा। टर्बाइनमा चाहिँ स्ट्राइक गरेपछि के हुने हो त त्यही पानीको काइनेटिक एनर्जी चाहिँ के हुने हो त मेकानिकल एनर्जीमा चाहिँ कन्भर्ट हुने हो कि नै। भनेपछि त्यसमा पानीको काइनेटिक एनर्जी कति हुने भयो त काइनेटिक एनर्जी अफ वाटर इक्वल्स टु के हुने भयो त 1/2 m इन्टु V2 स्क्वायर हुने भयो हैन। यहाँ आइपुग्दाखेरि पानीको एनर्जी यहाँ आइपुग्दाखेरि चाहिँ पानीको एनर्जी कति हुने भयो त काइनेटिक एनर्जी 1/2 m इन्टु V2 स्क्वायर हुने भयो। अब V2 स्क्वायरको भ्यालु त कति छ यहाँबाट 2G छ 1/2 m इन्टु 2G H भयो, 2 क्यान्सल भयो इक्वल्स टु mg H भयो। अब यही काइनेटिक एनर्जी चाहिँ केमा ट्रान्सफर हुने हो त यही काइनेटिक एनर्जी केमा ट्रान्सफर हुने हो त मेकानिकल एनर्जी र फर्दर इलेक्ट्रिकल एनर्जी कन्भर्ट हुने हो हैन। भनेपछि अहिलेलाई चाहिँ हामीले के मानौँ जति काइनेटिक एनर्जी पानीको छ त्यति नै पुरै कन्भर्ट भयो भने मानौँ। अहिले एकछिनमा त्यो 100% हुँदैन, त्यसलाई हामी इफिसिएन्सी मल्टिप्लाई गरौँला ए भने नाउ पावर प्रोड्युस्ड इक्वल्स टु त्यसमा के हुने भयो त एनर्जी बाई टाइम हुने भयो नि त हैन। एनर्जी बाई टाइम हुने भयो ए एनर्जी बाई टाइम हुने भयो। एनर्जीको भ्यालु चाहिँ के छ त mgh बाई t छ है। यो मासलाई मैले के गरेँ त भोल्युम इन्टु डेन्सिटी इन्टु जी एच गरेँ। यो बाई टी चाहिँ यो भोल्युमपट्टि राखिदिएँ, त्यस्तो गरिदिएँ। कसरी आयो मास भनेको भोल्युम इन्टु डेन्सिटी जीएच छ टी यहाँ टी भयो। अब यो भी बाई टी भने चाहिँ भोल्युम बाई टाइम भन्ने चाहिँ के हो त डिस्चार्ज हो नि हैन हो कि नै। डिस्चार्ज इन्टु अनि रो इन्टु जी भने चाहिँ के हो त गामा हो कि नि त अनि एच भयो ठिक छ। यो भने के हो त भन्दाखेरि
यदि पानीको काइनेटिक एनर्जी जुन यति थियो यो चाहिँ कम्प्लिटली चाहिँ हाम्रो इलेक्ट्रिकल एनर्जीमा चाहिँ कन्भर्ट भयो भने है, जति पानीले हिर्काएको थियो त्यसको सबै एनर्जी चाहिँ इलेक्ट्रिकल एनर्जीमा कन्भर्ट भयो भने चाहिँ कति डिस्चार्जले हिर्काएको छौँ हामीले, कति हेडमा हिर्काएको छौँ र कुन कुन फ्लुइडको ले हिर्काएको छौँ। हाम्रो त गामा त पानी नै युज हुन्छ, अब अरू फ्लुइड त हामी युज गर्दैनौँ होइन, पानी नै भयो। हेड गर्यो भने चाहिँ पानीको गामा आफ्नो ठाउँमा भइहाल्यो, कति हेड र कति हेडबाट आएको पानीलाई चाहिँ कति डिस्चार्ज युज गरेर चाहिँ हामीले पावर प्रडक्सन गर्न खोजिरहेको छौँ भनेपछि दुईवटा क्यु र चाहिँ एचमा चाहिँ के भन्नु त डिपेन्ड हुने भयो है। सो यसमा त हामीले के मान्यौँ त भन्दाखेरि पानीको टोटल काइनेटिक एनर्जी जति थियो त्यति पुरै इलेक्ट्रिकल एनर्जीमा कन्भर्ट भयो भने मान्यौँ, तर खासमा त त्यस्तो हुँदैन। देयरफोर पी एक्चुअल इक्वल्स टु के हुनु पऱ्यो त, पी एक्चुअल इक्वल्स टु इफिसियन्सी इटा गामा क्युएच हुने भयो कि। इफिसियन्सी किन राख्नु पऱ्यो त भने भन्दाखेरि जति एनर्जीले हुने के हो त यहाँ खास भन्यो भन्दाखेरि पानीको काइनेटिक एनर्जीले चाहिँ टर्बाइनलाई रोटेट गर्ने हो। टर्बाइन रोटेट भइसकेपछि टर्बाइन र जेनेरेटर एउटै एक्सिसमा कपल गरेर राखेको हुन्छ, जेनेरेटर रोटेट हुने हो, जेनेरेटरको म्याग्नेट रोटेट हुने हो। अनि जेनेरेटरको म्याग्नेट रोटेट भइसकेपछि त्यहाँ चाहिँ अब इएमएफ इन्ड्युस भएर चाहिँ इलेक्ट्रिसिटी निस्किने हो होइन। भनेपछि हामीले जति एनर्जीले चाहिँ पानीले ब्लेडलाई हिर्काएको छ ठ्याक्कै त्यति नै एनर्जी ब्लेडमा ट्रान्सफर नहुन सक्छ। अनि भनेपछि टर्बाइनको आफ्नो इफिसियन्सी हुन्छ, जेनेरेटरको आफ्नो इफिसियन्सी हुन्छ, एनर्जी 100% कन्भर्ट हुँदैन एउटा फर्मदेखि अर्को फर्ममा है। त्यही भएर त्यो लसलाई चाहिँ इन्कर्पोरेट गर्नलाई चाहिँ हामी के गर्छौँ त इटा भनेर राख्छौँ है। सो भनेपछि हाइड्रो पावर इन्जिनियरिङको पहिलो बेसिक अनि सबैभन्दा इम्पोर्टेन्ट फर्मुला भनेको के हो त इटा गामा क्यु याच भनेर सुरु गर्नु पऱ्यो। वेयर याच भनेको ग्रस हेड है, इटा भनेको इफिसियन्सी, गामा भनेको पानीको स्पेसिफिक वेट, क्यु भनेको चाहिँ के त डिस्चार्ज। ठिक छ। सो अस्ति पनि मैले यसमा भनेको थिएँ, अस्ति हामीले भनिसकेका थियौँ पावर निकाल्नलाई चाहिँ मेजर चाहिने दुईवटा कम्पोनेन्ट भनेको डिस्चार्ज र हेड हो भनेर है। सो त्यही कुरा आज हामी इक्वेसन निकाल्दाखेरि पनि के भयो त त्यही डिस्चार्ज र हेडकै टर्ममा आयो है। सो अस्ति पनि मैले भनेको छु यो हेड चाहिँ के हुन्छ त, यो हेड चाहिँ दुईवटा ठाउँ बिचको यो एच चाहिँ हामीले के यो टु लोकेसन भन्ने पनि हल्लिँदैन है। पावर हाउस बनाएर यहाँ टर्बाइन राखिसकेपछि टर्बाइन फिक्स पोजिसनमा बस्छ भनेपछि 2 को लोकेसन बस्छ है। तर यो 1 को लोकेसन के हुन्छ त, पानीको लोकेसन त कहिलेकाहीँ तलमाथि हुनसक्छ तर त्यति धेरै हुँदैन, अलिअलि हुन्छ है। भनौँ न यो हेड डिफ्रेन्स 100 मिटर 150 मिटर छ भने यो 1 को लेभल 1-2 मिटर तलमाथि सरेर खासै त्यति धेरै एप्रिसिएबल डिफ्रेन्स मानिँदैन होइन। भनेपछि के मान्न सक्छौँ त भन्दाखेरि 1 र 2 को एलिभेसन डिफ्रेन्स भनेको यो एच भनेको अलमोस्ट कन्स्टेन्ट, अलवेज कन्स्टेन्ट भन्नु छैन, अलमोस्ट कन्स्टेन्ट हुने हुनाले है यो पावर चाहिँ के भयो त यो धेरै जसो क्युमा डिपेन्ड भयो कि। क्यु त वर्षभरि कन्स्टेन्ट हुँदैन होइन। हामीले हाइड्रोग्राफ हेऱ्यो भने त के हुन्छ त फरक मनमा फरक डिस्चार्ज हुन्छ नि त होइन। सो पावर प्रोडक्सन गर्नको लागि चाहिँ सेन्सिटिभ प्यारामिटर भनेको चाहिँ के हो त हेड भन्दा पनि डिस्चार्ज हो भनेर भनिन्छ कि। ठिक छ ल, यो कुरा बुझ्नु पऱ्यो। भनेपछि हामीसँग डिस्चार्ज छ हेड छ भने चाहिँ हामीले कति पावर निकाल्न सकिन्छ भन्ने कुरा चाहिँ क्यालकुलेट गर्न सकिने भयो है। सो अस्ति मैले भनेको तिमीहरूले म्यापमा चाहिँ पर्टिकुलर लोकेसनको लागि चाहिँ तिमीहरूले यो ठाउँको हेड निकाल्यौ अनि यो पोइन्टको चाहिँ के अरे त डिस्चार्ज निकाल्यो भने त के हुनुभयो त मन्थली कति पावर निकाल्न सकिन्छ भन्ने किसिमको क्यालकुलेसन यो फर्मुलाबाट गर्न सकिने भयो नि त। ठिक छ। सो हाइड्रो पावर पोटेन्सियलको फर्मुला चाहिँ के भयो त पी इक्वल्स टु इटा गामा क्यु इन्टु एच है त। सो यति भइसकेपछि हाइड्रो पावर पोटेन्सियल इन नेपाल भनेर हेरौँ है त। यो सबै मैले नोट राखिदिइसकेको छु है तिमीहरूले च्याप्टर 1 को। आज च्याप्टर 1 सकिन्छ। च्याप्टर 1 को नोट मैले फाइल सेक्सनमा अपलोड गरिदिइसकेको छु है। सो हाइड्रो पावर पोटेन्सियल इन नेपाल अब भन्छौँ हामी नेपाल इज भेरी रिच इन वाटर रिसोर्सेस होइन।
नेपाल इज थर्ड रिचेस्ट नेसन भने भन्छौँ है वर्ल्डमा वाटर रिसोर्समा। त्यो चाहिँ गलत हो है। नेपाल के हो त? नेपाल इज कति होला? 76 हो, 76 रिचेस्ट कन्ट्री इन वाटर रिसोर्स है। त्यो हामी चाहिँ थर्डको भ्रममा नबसौँ। वाटर रिसोर्सेस है, वाटर रिसोर्सको हिसाबले हेऱ्यो भने चाहिँ नेपाल चाहिँ अब देश विश्वभरिमा 76औं नम्बरमा पर्छ। अब हाइड्रो पावर पोटेन्सियलको खास फर्मुला त के रहेछ? P इक्वल्स टु इटा गामा QH रहेछ हाइड्रो पावर पोटेन्सियल है। सो बेसिकली हामीले हाइड्रो पावर पोटेन्सियलले चाहिँ 3टा क्याटेगोरीमा डिभाइड गर्न सक्छौँ। एउटा चाहिँ के हो त? ग्रस पोटेन्सियल भने भन्छौँ, ग्रस पोटेन्सियल। अर्को चाहिँ हामी के भन्छौँ भन्दाखेरि टेक्निकल्ली पोसिबल, टेक्निकल पोटेन्सियल, इकोनोमिक पोटेन्सियल भन्ने भन्छौँ है। सो हाइड्रो पावर पोटेन्सियल चाहिँ हामी 3टा क्याटेगोरीमा डिभाइड गर्छौँ। एउटा ग्रस पोटेन्सियल, एउटा टेक्निकल पोटेन्सियल, एउटा चाहिँ इकोनोमिक पोटेन्सियल है। सो ग्रस भनेको त टोटल जम्मी भन्ने बुझिन्छ। ग्रस पोटेन्सियल भने चाहिँ के हो त भन्दाखेरि हामीसँग एभाइलेबल हेड कति छ र हामीसँग एभाइलेबल डिस्चार्ज कति छ त है। सो केवल एभाइलेबल हेड र डिस्चार्जको आधारमा मात्रै हामीले चाहिँ टोटल सम अप गऱ्यो भने देशभरिमा रहेका सबै रिभरको चाहिँ डिफ्रेन्ट स्टेजेसहरूमा के कति डिस्चार्ज छ, के कति हेड छ भन्ने कुरा पत्ता लगाएर सबै जोड्यो भने चाहिँ के आयो त? ग्रस पोटेन्सियल आयो है। जस्तै ग्रस स्यालेरी भने भन्छौँ नि, 1 महिनामा तपाईँको ग्रस स्यालेरी कति छ त? 40,000 भन्यो भने के हो त? टोटल स्यालेरी आउने 40,000 भयो। त्यसमा फेरि के हुन्छ? तपाईँको ट्याक्स काटिन्छ होला होइन, अरू केही CITहरू काटिन्छ होला। भनेपछि तपाईँ खातामा अल्टिमेटली कति आउँछ त भन्दाखेरि 20,000 आयो भनेपछि 20,000 चाहिँ नेट भयो, 40,000 चाहिँ के भयो त? ग्रस भयो। त्यसरी नै हाइड्रो पावर पोटेन्सियल पनि हामीसँग एभाइलेबल भएको डिस्चार्ज र हेड अनुसार चाहिँ कति निकाल्न सकिन्छ त है। त्यसलाई चाहिँ हामी के भन्छ त? ग्रस पोटेन्सियल भन्ने भन्छौँ। यो त हामीले सुनेकै छौँ। नेपालको लागि 83,000 मेगावाट बराबरको चाहिँ ग्रस पोटेन्सियल छ नेपालमा भने भन्छौँ। अब यो ग्रस पोटेन्सियल चाहिँ हामीले कसरी निकाल्छौँ त है? हाउ डु वी क्यालकुलेट दिस है? यो कसरी आयो यो भ्यालु भन्ने कुरा हो है। यो कसरी आयो त भन्दाखेरि यही फर्मुलाबाट आयो है। हामीले के गर्यौँ त भन्दाखेरि नेपालभरि भएका डिफ्रेन्ट रिभरिजहरूमा, जस्तै अब रिभरहरू बेसिकली यसरी बगिरहेको छन् होइन। बेसिकली हाम्रो के छ त? यता कोशी रिभर बेसिन भयो है, यता बागमती, नारायणी होइन, कर्णाली, मागाली भनौँ न, अहिले मागाली यता होला है। सो यसरी डिफ्रेन्ट रिभर बेसिन्सहरू छन्। हामीले के गर्छौँ त भन्दाखेरि अब एउटालाई जुम गरेर हेरौँ है। एउटा रिभरमा चाहिँ यसरी डिफ्रेन्ट ट्रिब्युटरिजहरू होला होइन। सो हामी के गर्छौँ त भन्दाखेरि ग्रस पोटेन्सियल निकाल्ने बेलामा चाहिँ एउटा रिभरलाई चाहिँ हामी के गर्छौँ त? डिफ्रेन्ट सेक्सनमा हामी रिचमा डिभाइड गर्छौँ। जस्तै एउटा टुक्रा, 2टा टुक्रा, यहाँदेखि यहाँसम्म 3टा, यहाँदेखि यहाँ 4वटा होइन, यहाँदेखि यहाँ 5वटा, यहाँदेखि यहाँ 6वटा, 7वटा है। भनेपछि मैले के गरेँ त? रिभरहरूलाई चाहिँ डिफ्रेन्ट रिचमा डिभाइड गरेँ है। अब खोला त यसरी बगिरहेको छ भने चाहिँ यो पोइन्ट र यो पोइन्टको बिचमा त इलिभेसन डिफ्रेन्स छ, याद छ होइन, हेड छ। त्यसपछि यहाँ त सर्टेन डिस्चार्ज आइरहेछ भनेपछि क्यु पनि छ। भनेपछि यति स्ट्रेचको लागि चाहिँ मैले इटा गामा QH गऱ्यो भने कति पावर निकाल्न सक्छु भने आयो। त्यसरी नै यति स्ट्रेचको लागि पनि फेरि आयो, यतिको लागि पनि आयो, सबैको लागि आयो। सबै रिचहरूको लागि चाहिँ मैले के गरेँ त? कति पावर निकाल्न सक्छु भने क्यालकुलेसन गरेँ र सबैलाई चाहिँ के गरिदिएँ त? एड गरिदिएँ, समेसन गरिदिएँ भने के आयो त? यो एउटा बेसिनको आयो, त्यसरी नै अर्को बेसिनको आयो, अर्को बेसिन, सबै बेसिनको
आएर टोटल जोड्यो भने के आयो त टोटल जोड्यो भने ग्रस पोटेन्सियल भनेर आयो है कति आयो त नेपालको ग्रस पोटेन्सियल 83,000 मेगावाट कसले निकालेको त यो अनि भन्दाखेरि डाक्टर हरिमान श्रेष्ठले आफ्नो पिएचडी थेसिसमा चाहिँ गरायो है त डाक्टर हरिमान श्रेष्ठले आफ्नो पिएचडी थेसिस गर्ने बेलामा चाहिँ निकालेको कुरा हो है त यो त्यसमै आधार भएर हामी बोलिरहेछौँ धेरै वर्ष अगाडिदेखि थाहा भयो ग्रस पोटेन्सियल थाहा भयो है अब टेक्निकल पोटेन्सियल भन्ने चाहिँ के हो त टेक्निकल पोटेन्सियल भन्ने चाहिँ के हो त भन्दाखेरि ओके त्यो पर्टिकुलर लोकेसनमा डिस्चार्ज पनि छ हेड पनि छ तर टेक्निकली त्यहाँ गएर बनाउन सम्भव छ कि छैन त भन्ने कुरा पनि हामीले हेर्नुपर्ने हुन्छ जस्तै यो लोकेसनतिर हेरौँ है यो खोलाको यता टुप्पोतिर हेरौँ यो पार्टलाई हामी एकचोटि हेरौँ यो पार्ट भने कहाँ हो नेपालको यो मुस्ताङको यतापट्टि धौलागिरीको चुच्चोभन्दा मुनिपट्टि हो सपोज भने यो ठाउँ त कहाँ पर्छ हाम्रो हिमालयन रिजनमा पर्छ है अनि त्यहाँ त अब हिउँ पर्ने ठाउँ पनि हो मोस्ट प्रोबेबली है हिउँ पनि परेको हुनसक्छ त्यहाँ है र सँगसँगै त्यहाँको जियोलोजी भनौँ न त्यहाँको सोइल हुन त माथि अब हिमालयन रिजनमा चाहिँ रकी टेरेन छ त्यही पनि कुनै पनि ठाउँ कुनै पर्टिकुलर ठाउँ चाहिँ अनस्टेबल लोकेसन पनि हुनसक्छ होइन जियोलोजिकली अनस्टेबल एरिया पनि हुनसक्छ भने यो ठाउँमा हामीले चाहिँ इटागामा क्युएस भनेर ग्रस निकाल्ने बेलामा चाहिँ आउनु त आयो है कति आयो 50 मेगावाट निकाल्न सकिन्छ भनेर आयो तर टेक्निकली त्यहाँ बनाउने बेलामा चाहिँ आइदर क्लाइमेटको कारणले गर्दाखेरि आइदर टोपोग्राफिकल अथवा जियोलोजिकल कारणले गर्दाखेरि चाहिँ 50 मेगावाट निकाल्न मिलेन भनेपछि 30 मेगावाट मात्रै हामीले निकाल्न सक्ने भयौँ भने टेक्निकल पोटेन्सियल त अब के हुनुभयो त यस्तै अरू ठाउँमा पनि देशभरि सबै लोकेसनमा चाहिँ जति हामीले ग्रस निकाल्यौँ त्यति नै निकाल्न मिल्छ टेक्निकली त्यति नै निकाल्न मिल्छ भन्ने कुनै जरुरी छैन त्योभन्दा कम पनि हुनसक्छ है सो ओभरअल टेक्निकल पोटेन्सियल भन्दा चाहिँ के हो त भन्दाखेरि ग्रस पोटेन्सियल कति छ त्यो मध्ये चाहिँ हामी टेक्निकल्ली कति निकाल्न सम्भव छ त है के कारणले गर्दाखेरि सबै ग्रस पोटेन्सियल निकाल्न सम्भव छैन त भन्यो भन्दाखेरि टोपोग्राफिकल क्लाइमेटिक कन्डिसन्स जियोलोजिकल कन्डिसन्सहरूको कारणले गर्दाखेरि चाहिँ ग्रस पोटेन्सियल जति छ सबै हामी टेक्निकली निकाल्न सक्दैनौँ है अनि एक्सेसिबिलिटीको पनि कुरा आउँछ जान नै एकदमै गाह्रो छ होइन जस्तै हेभी इक्विपमेन्टहरू लानु पऱ्यो जस्तै पावर हाउसको लागि चाहिँ टर्बाइन मेसिन्सहरू ठुल्ठुलो मेसिन्सहरू लानुपर्छ त त्यो ठाउँमा पुग्नलाई चाहिँ अब के छ त गाडी पनि लानु मिल्दैन है रोड बनाउनु हुन्थ्यो रोड पनि बनाउन गाह्रो छ भने के भयो त मिलेन नि त टेक्निकली त्यहाँ अब बनाउनै मिलेन होइन भने के भयो त टेक्निकल पोटेन्सियल त्यही भएर कम हुन आउँछ है त सो ओभरअल नेपालको टेक्निकल पोटेन्सियल हेऱ्यो भने चाहिँ कति देखिन्छ त 44,000 मेगावाट है त सो 83,000बाट चाहिँ अलमोस्ट आधा भनौँ न है आधाभन्दा अलिकति बढी चाहिँ टेक्निकली फिजिबल रहेछ है त्यस्तै अब इकोनोमिक पोटेन्सियल अब हामीले त कुनै पनि प्रोजेक्ट बनाउँदै गर्दाखेरि त त्यो प्रोजेक्टबाट फाइदा आएन भने त फेरि मतलब भएन है इकोनोमिकली फिजिबल पनि हुनु पऱ्यो भने चाहिँ कुनै पनि प्रोजेक्ट इकोनोमिकली फिजिबल कति बेला हुन्छ त भने भन्दाखेरि त्यसमा लागेको खर्चभन्दा त्यसबाट आएको आम्दानी धेरै भयो भने के हुन्छ त इकोनोमिकल फिजिबल हुन्छ जसलाई हामी के भन्छौँ बिसी रेसियोले चाहिँ डिनोट गर्छौँ है के हो बिसी रेसियो भनेको बेनिफिट कस्ट रेसियो है बिसी रेसियो भनेको बेनिफिट बाई कस्ट यो ग्रेटर देन 1 आयो भने आउनुको मतलब के हो त खर्चभन्दा फाइदा धेरै भयो होइन भनेपछि यदि कुनै पनि प्रोजेक्ट बेनिफिट रेसियो ग्रेटर देन 1 भन्दा 1 आयो भने मात्रै है ग्रेटर देन 1 आयो भने मात्रै के हुन्छ त त्यो इकोनोमिकली फिजिबल हुन्छ हामीले बनाएको औचित्य हुन्छ है भनेपछि हामी के गर्छौँ त जुन प्रोजेक्टहरू टेक्निकली फिजिबल छ त्यो फेरि इकोनोमिकली फिजिबल छ कि छैन भनेर पनि हेर्छौँ ओके टेक्निकली बनाउन त मिल्छ हाइड्रो पावर बन्छ तर त्यहाँबाट भोलि चाहिँ निकालेको इलेक्ट्रिसिटी बेचेर चाहिँ हामीले लागेको खर्चभन्दा चाहिँ आम्दानी बढी आउँछ कि आउँदैन त त्यो पनि चेक गर्छौँ है सो अब
सो टेक्निकल्ली पोटेन्सियल भएको हाइड्रो पावरहरू इकोनोमिकली पनि फिजिबल हुन्छ भने कुनै जरुरी छैन है। सो हामी इकोनोमिक एनालाइसिस गरेर चाहिँ हेर्छौँ है। त्यो हेर्दै गर्दा चाहिँ के देखिन्छ त भन्दाखेरि नट अल टेक्निकल्ली पोटेन्सियल हाइड्रो पावर प्रोजेक्ट्स आर इकोनोमिकली फिजिबल है। त्यो कारणले गर्दाखेरि केही अझै केही घटेर आउने देखिन्छ है। सो नेपालको लागि चाहिँ यो सबै हरिमान श्रेष्ठ को रिसर्चमा अन्तर्गत रहेर हामी कुरा गरिरहेको छौँ। 42,000 मेगावाट चाहिँ टेक्निकल्ली फिजिबल चाहिँ देखिन्छ है त। ठिक छ। सो हाम्रो 1.3 मा भएको हाइड्रो पावर पोटेन्सियल इन नेपाल, ग्रस टेक्निकल एन्ड इकोनोमिकल पोटेन्सियल भन्ने पोर्सन चाहिँ हामीले के गरेर त कम्प्लिट गऱ्यौँ है त। ठिक छ। अब यति धेरै स्टिल है हामीले सुनेको 83,000 मध्ये 42,000 मेगावाट चाहिँ फिजिबल रहेछ। अहिले बल्ल हामी कहाँ पुगेछौँ त 42,000 मध्ये 1300 भने मैले हिजो 1300 मेगावाट 1500को हाराहारीमा चाहिँ हामीले 1300मा अप्पर तामाको जोड्यो भने चाहिँ 17-1800 मेगावाट चाहिँ हामी बल्ल कम्प्लिट गऱ्यौँ है। भनेको स्टिल मोर टु गो है। स्टिल यो भ्यालु नेपालको लागि अझै पनि धेरै हो है। सो स्टिल नेपाल हेज लार्ज पोटेन्सियल फर हाइड्रो पावर है त। सो यसपछि अर्को टपिक अर्को टपिकमा प्रवेश गर्नुभन्दा अगाडि यति धेरै पोटेन्सियल छ नेपालमा, तर यति बिस्तारै डेभलप हुनुको कारण के छ त? के च्यालेन्जेसहरू छ त हाइड्रो पावर डेभलपमेन्टमा है? समस्याहरू के छ त भन्दाखेरि समस्याहरू त धेरै नै छन् है। लाग्छ त हामी समस्याको बिचमै छौँ हरेक ठाउँमा है। च्यालेन्जेस अफ हाइड्रो पावर एचपी भनेको हाइड्रो पावर डेभलपमेन्ट इन नेपाल च्यालेन्जेसहरू के छन् त? धेरै छन् च्यालेन्जेसहरू, केही डिस्कस गरौँ। सो मेन त हाम्रो ल्याक अफ प्लान्स एन्ड पोलिसिज अनस्टेबल गभर्मेन्ट है। है। अब सरकार चेन्ज भएको भइछ, घरि को आउँछ होइन। सरकार चेन्ज हुँदै गर्दाखेरि मन्त्री नियुक्ति गर्न 2 महिना लाग्छ है। त्यो मन्त्री कति बेला मन्त्रालयमा गएर चाहिँ प्लान्स एन्ड पोलिसिज बनाउने हुन्छ होइन। यो एकदमै हाम्रो ठुलो समस्या छ हाइड्रो पावर डेभलपमेन्ट मात्र नभई ओभरअल सबै सेक्टरको डेभलपमेन्टको लागि। जति हुनुपर्ने हो त्योभन्दा चाहिँ एकदमै स्लो पेसमा चाहिँ डेभलप भइरहेछ। चेन्ज त हुन्छ, टाइमसँग चेन्ज त हुन्छ, बट स्टिल यो रेटभन्दा हामीले धेरै फास्ट रेटमा चाहिँ हामी डेभलप गर्न सक्थ्यौँ यदि चाहिँ राम्रो प्लान्स एन्ड पोलिसिज भएको भए। सो अरू इस्युजहरू के हुनसक्छ त भन्दाखेरि फाइनेन्सियल इस्युज भनेको अब हाइड्रो पावर प्रोजेक्टमा चाहिँ लगानी गर्नु पऱ्यो, त्यसको लागि पैसा चाहियो। त्यो सबै पैसा चाहिँ अब आफैले हाल्न सक्ने अवस्था पनि छैन सरकार गरिब नै छ भनी अब हामी प्रायः जस्तो फन्डिङको कुराहरू अब बाहिरबाट चाहिँ लोनहरू पनि लिइरहेको हुन्छौँ होइन। विदेशी ब्याङ्कहरूबाट चाहिँ लोन पनि लिइरहेको हुन्छौँ। अब विदेशीसँग चाहिँ सम्झौता गरिरहेको हुन्छौँ भने के हुन्छ त समस्या? विदेशीसँग चाहिँ सम्झौता गर्दै गर्दा भने भन्दाखेरि उनीहरूको करेन्सी भन्दा त हाम्रो करेन्सी एकदम विक छ होइन। हामीले उनीहरूको फरेन करेन्सीमा चाहिँ हामी के गर्छौँ त एग्रिमेन्टहरू गर्छौँ, भरे चाहिँ के भइदिन्छ त भन्दाखेरि करेन्सी त चेन्ज हुनसक्छ है। करेन्सीको भ्यालु बढ्दियो भने चाहिँ के हुन्छ त एकदमै घाटा हुन आउँछ है। जस्तै डलरमा चाहिँ एग्रिमेन्ट गर्यो, एग्रिमेन्ट गर्ने बेला चाहिँ $1 चाहिँ 100 रुपियाँ थियो, अब अहिले बढेर चाहिँ 130 पुग्यो भने चाहिँ के हुन्छ त? त्यो 30ले त धेरै असर गर्ने भयो नि त होइन। जो फाइनेन्सियल इस्युजहरू छन्, लोनको ट्र्याप नै छ एक किसिमले भनौँ न। प्रत्येक नेपालीको टाउकोमा कति हजार लोन छ? 54,000 हो कि समथिङ यस्तै सुनेको मैले है। सो भनेपछि फाइनेन्सियल इस्युजहरू धेरै छन् हाइड्रो पावरको लागि चाहिँ।
त्यस्तै अब अरू इस्युजहरू हेर्दाखेरि सोसियल इस्युज सोसियल इस्युज इन्भाइरोमेन्टल इस्युज सोसियल इस्युज भन्ने बित्तिकै इट इज एसोसिएटेड विथ पिपल। हाइड्रो पावर बनाउँदै गर्दाखेरि मान्छेहरूको वासस्थान सार्नुपर्ने हुनसक्छ। त्यो बेलामा चाहिँ के हुन्छ त भन्दाखेरि मान्छेहरूलाई अर्को ठाउँमा सार्नु पऱ्यो। गर्दाखेरि अब अहिलेको टाइममा सबैभन्दा महँगो भनेकै के छ त जग्गा र घर बनाउनु छ होइन। अब हाइड्रो पावरको आफ्नो कस्ट त आफूमा छँदैछ, तर त्यसको अलावा मान्छेको चाहिँ घर बनाइदिनु, मान्छेलाई चाहिँ रिसेटल गर्न, मान्छेहरूको लागि चाहिँ जग्गा लिइदिनको लागि चाहिँ हाइड्रो पावरमा ले चाहिँ एक्स्ट्रा खर्च गर्नु पऱ्यो विच इज भेरी बिग च्यालेन्ज है। त्यत्रो खर्च गरेर कसरी चाहिँ आम्दानी गर्ने, कहिले प्रोजेक्ट सक्ने है। सोसियल इस्युजहरू धेरै छ। त्यस्तै अब इन्भाइरोमेन्टल इस्युज भनेको अब हाइड्रो पावर बनाउँदै गर्दाखेरि कुनै पनि प्रोटेक्टेड एरिया जस्तै अब फरेस्ट त्यसपछि अब नेसनल पार्कहरू यताउतिको नजिक पऱ्यो भने होइन के हुनुभयो त त्यहाँको इकोसिस्टमलाई चाहिँ असर गर्ने भयो होइन। त्यस्तै अब अरू इन्भाइरोमेन्टल चाहिँ डिजास्टर्सहरू चाहिँ पनि आउन सक्छ, ल्यान्डस्लाइड आदि इत्यादि कुराहरू पनि हुनसक्छ हाइड्रो पावर डेभलपमेन्ट गर्दाखेरि है त। त्यस्तै अब टेक्निकल इस्युजहरू त एनी टाइम आउँछ। टेक्निकल इस्युज त हाइड्रो पावर प्रोजेक्टको स्टार्ट भएदेखि रन नहुँदैसम्म इच सेकेन्ड है देयर इज चान्स अफ टेक्निकल इस्युज है। किन भन्दाखेरि हामीले पेपरमा डिजाइन गर्नु र त्यसलाई चाहिँ फिल्डमा इम्प्लिमेन्टेसन गर्नुमा धेरै फरक पर्छ है। सो टेक्निकल इस्युज पनि भयो। अब त्यसपछि इन्टरनेसनल इस्यु अफ वाटर युज, इन्टरनेसनल इस्युज अफ वाटर युज है। अब कतिपय खोलाहरू बोर्डर एरियामा भयो, बेसिकली बोर्डर एरियामा भएको खोलाहरू, अब बोर्डर एरियामा भएको खोलाहरू घरि एउटा देशबाट बग्ला, घरि अर्को देशबाट बग्ला होइन। एउटाले चाहिँ यो होइन यो खोला हाम्रो हो, यहाँको यो ठाउँको पानी हामीले कम्प्लिट युज गर्नुपर्छ भनेर भन्ला, अर्को देशले चाहिँ होइन हामीले युज गर्ने भनेर भन्ला। यो किसिमको डिस्प्युटहरू हुनसक्छ। जस्तै अब भनौँ न हाम्रो महाकाली नदीमै पनि विभिन्न डिस्प्युटहरू आएर विभिन्न सन्धिहरू गरेर वी आर इन ग्रेट लस हो कि नै। अब महाकालीमा गएर हेऱ्यो भने इन्डियापट्टि कति पानी गएको छ र नेपालपट्टि कति पानी गएको छ। नेपालपट्टि गएको पानी देखेर रोन मन लाग्छ है त। सो भनेपछि बोर्डर एरियामा भएका चाहिँ पानीहरूलाई चाहिँ हामी डाइरेक्टली ढुक्कका साथ चाहिँ युज गर्न पाउँदैनौँ, डिफ्रेन्ट इस्युजहरू आउँछन् है। सो त्यो पनि एउटा चाहिँ के हो त हाइड्रो पावर डेभलपमेन्टको लागि चाहिँ च्यालेन्जेस हो है त। सो यस्तै अरू 2-3 पोइन्टहरू पनि छन्, मैले चाहिँ नोटमा चाहिँ डिस्क्रिप्टिभ फर्ममा राखिदिरहेको छु है। सो यसपछि हामी केमा अगाडि बढाउँदा भन्दाखेरि 1.4मा अगाडि बढौँ। 1.4को पार्टको लागि चाहिँ मैले स्लाइड सो गर्छु है त। च्यालेन्जेसमा इकोनोमिक इस्युज, फाइनेन्सियल, सोसियल, इन्भाइरोमेन्ट भने टेक्निकल, ल्यान्ड एक्विजिसन भनिहालेँ, ट्रान्समिसन एन्ड डिस्ट्रिब्युसन भन्ने पनि छ है। सो हाइड्रो पावर प्रोजेक्ट त बनाइयो, तर अब एकदम दुर्गम ठाउँहरूमा चाहिँ ट्रान्समिसन गर्नको लागि चाहिँ हामीले डिफ्रेन्ट लार्ज नम्बर अफ ट्रान्समिसन टावर्सहरू बनाउनु पऱ्यो, जसले गर्दाखेरि पनि हाइड्रो पावरमा चाहिँ अलिकति गाह्रै देखिन्छ कस्ट अप्टिमाइजेसनको लागि। अर्को चाहिँ ल्याक अफ कोअर्डिनेसन बिट्विन गभर्मेन्ट बडिज, सरकारी बडीहरूमा चाहिँ एकअर्कासँग चाहिँ समन्वय नहुँदाखेरि चाहिँ डेभलपमेन्ट कामहरू, हाइड्रो पावर डेभलपमेन्ट अथवा अरू डेभलपमेन्ट एक्टिभिटिजहरू चाहिँ एकदमै स्लो भइरहेको अथवा नमिलिरहेको हामी देख्छौँ। जस्तै एउटा हामीले फेसबुकमा पनि अथवा फेसबुकमा देखिरहेको हुन्छौँ नि, रोडको बिचमा इलेक्ट्रिक पोल चाहिँ उभिरहेको हुन्छ, अनि पोस्टमा चाहिँ इन्जिनियरलाई चाहिँ गाली गरिरहेको हुन्छ होइन। खासमा त्यो किन भएको त भन्दाखेरि रोड डिपार्टमेन्ट र चाहिँ यो
इलेक्ट्रिक डिपार्टमेन्ट एनिएसनको चाहिँ कोअर्डिनेसन नभएर हो हैन। अब के गर्यो त दुईजना मिलेर अब चाहिँ सँगै काम प्लान्सहरू सेयर गरेर अगाडि बढेको भए त के हुन्थ्यो त इलेक्ट्रिक पोललाई त रोड पर्ने ठाउँभन्दा चाहिँ बाहिर राखिन्थ्यो होला नि त हैन। चाहिँ अब के भयो समन्वय भएन, यहाँनिरले आफ्नो ठाउँमा इलेक्ट्रिक बनायो तर अब रोड डिपार्टमेन्टले चाहिँ आफ्नो पाथमा चाहिँ रोड लाँदाखेरि ठ्याक्कै त्यो इलेक्ट्रिक पोलमा पऱ्यो, उसले त चेन्ज गर्दैन, डिजाइन जस्तो छ त्यही अनुसार गरिदिन्छ। त्यो भएको हुनाले चाहिँ रोडको बिचमा चाहिँ इलेक्ट्रिक पोलहरू चाहिँ उभिएको कारण चाहिँ त्यो हो, कोअर्डिनेसन गभर्मेन्टको बडिजहरूको बिचमा चाहिँ कोअर्डिनेसन राम्रोसँग नभएर है त। ठ्याक्क त्यस्तै इस्युजहरू हाम्रो ट्रान्समिसन टावरको पनि आउँछ। रोडको एलाइनमेन्ट एउटा हुन्छ हाम्रो, अनि ट्रान्समिसन लाइनहरूको एलाइनमेन्ट एउटा हुन्छ। कतिपय केसमा चाहिँ दुईवटा एलिमेन्टहरू एकअर्कासँग चाहिँ इन्टरसेक्ट हुन आउँछ। त्यो इन्टरसेक्ट भएको लोकेसनमा चाहिँ इलेक्ट्रिक पोलवालाहरूले चाहिँ ट्रान्समिसन लाइनवालाहरूले सुरुमा ट्रान्समिसन टावर बनाइदियो भने उनीहरूले जित्यो, रोडवालाहरूले रातारात रोड बनाइदियो भने उनीहरूले जित्यो। उनीहरू मिलेर चाहिँ गरौँ भन्ने छैन है। त्यो किसिमको कुराहरू हामी फिल्डमा देख्न पाउँछौँ। त्यस्ता एक्टिभिटिजहरूले गर्दाखेरि पनि अब डेभलपमेन्ट एक्टिभिटिजहरूमा चाहिँ एकदमै असर पर्छ है। अर्को चाहिँ डाटा एभाइलेबिलिटी एकदमै कम छ नेपालमा। हाइड्रो पावर एनालाइसिस गर्नको लागि चाहिँ हाम्रो मेन भनेको अब हाइड्रोलोजिकल र मेट्रोलोजिकल डाटा हुनु पऱ्यो, र त्यो डाटाहरू त एक किसिमले त स्टेसनहरूको सङ्ख्या नै एकदम थोरै छ। र अर्को प्रब्लम के छ त भन्दाखेरि स्टेसनहरू अप्पर रिजमा जस्तै हिल्ली रिजन हिमालयन रिजनहरूमा स्टेसन एकदम थोरै छ। अब हाइड्रो पावर डेभलपमेन्टहरू फेरि त्यही माथिको रिजनमा हुन्छ, किनभने हेड धेरै हुन्छ होइन। भनिसकेपछि हाइड्रो पावर डेभलपमेन्ट गर्ने लोकेसनहरूमा डाटा नै हुँदैन कि प्रायः जस्तो है। डिस्चार्ज डाटाहरू नै नभइसकेपछि अब एनालाइसिस कतिको एप्रोप्रिएट होला त है। सो त्यो किसिमको च्यालेन्जेसहरू छ। ठिक छ। सो 1.3 हामीले सक्यौँ। 1.3मा के थियो त हाइड्रो पावर पोटेन्सियलको फर्मुला हामीले निकाल्यौँ। नेपालमा हाइड्रो पावर पोटेन्सियलको के छ अवस्था, टेक्निकल पोटेन्सियल, ग्रस पोटेन्सियल, टेक्निकल पोटेन्सियल र इकोनोमिक पोटेन्सियल भनेको के हो र नेपालको लागि के कति छ भनेर हामीले हेऱ्यौँ। र त्यति पोटेन्सियल हुँदाहुँदै के च्यालेन्जेसहरू छ त भनेर हामीले हेऱ्यौँ है त। त्यसपछि हामी 1.4मा इन्ट्री गरौँ। 1.4मा के छ त भन्दाखेरि इन्ट्रोडक्सन टु सम लार्ज हाइड्रो पावर प्लान्ट्स इन द वर्ल्ड भनेर भनेको छ। यो एउटा अलिकति जानकारीमूलक मात्रै हो, यसमा धेरै टेक्निकल कुराहरू छैन। ओभरअल अब विश्वमा हेर्दा चाहिँ डिफ्रेन्ट सोर्सेस अफ एनर्जीको कन्ट्रिब्युसन कति छ त भनेर हेऱ्यौँ भने हामीले अझै पनि नन रिन्युएबल एनर्जी भनेको जस्तै कोल, ग्यास र ओइलहरूमा चाहिँ अझै पनि डिपेन्डेन्ट भएको हामी देखिन्छ है। कति 3, 4, 5, 6, 61% त अझै पनि 61 + 3 64। अब न्युक्लियरलाई पनि जोड्यो एराउन्ड 70-75% अझै पनि हामी के छ त नन रिन्युएबल एनर्जीमा चाहिँ डिपेन्ड भइरहेछौँ है। र ओभरअल हाइड्रोको कुरा हेर्दा चाहिँ के देखिरहेछौँ त हामीले भन्दाखेरि हाइड्रोको 19% है। यो 2018को डाटा हो। यो 2021को डाटा अनुसार चाहिँ यो 19 बढेर 21% चाहिँ पुगेछ। सो भने चाहिँ स्टिल वर्ल्डमा चाहिँ अझै पनि मेजर सोर्स अफ एनर्जी चाहिँ के छन् त नन रिन्युएबल सोर्स अफ एनर्जी नै छन् भने बिस्तारै टाइम सँगसँगै रिन्युएबल एनर्जीहरू को कन्ट्रिब्युसन चाहिँ बढ्दो चाहिँ देखिन्छ है। सो यो जेनरल कुरा भयो। त्यसपछि हाइड्रो पावर कुरा गर्दा चाहिँ अब लार्ज हाइड्रो पावर अफ दि वर्ल्ड भनेर हेर्दाखेरि चाहिँ हामीले अब सिरियली जानु पर्दाखेरि 3 गॉर्जेस हाइड्रो पावर प्रोजेक्ट चाहिँ विश्वको सबैभन्दा ठुलो हाइड्रो पावर प्रोजेक्ट हो। यो चाहिँ चाइनाको हुबेई प्रान्तमा छ, याङ्जी रिभरमा बनाइएको हो है। यसको क्यापेसिटी भनेको चाहिँ कति छ त 22,500 मेगावाट है। नेपालको टोटल चाहिँ इकोनोमिकल पोटेन्सियलको अलमोस्ट हाफ भन्दा बढी यही एउटा सिंगल हाइड्रो पावर प्रोजेक्टले चाहिँ प्रोड्युस गरिरहेको रहेछ भने चाहिँ कति ठुलो रहेछ त। यसको चाहिँ फ्लडेड एरिया भनेको 1084 स्क्वायर किलोमिटर रहेछ। यो चाहिँ यसको कम्प्लिसन चाहिँ 2008मा सुरु भएर 2012मा चाहिँ सकेको। भने कति चाँडो बनाउँछन्, 4 वर्षमा चाहिँ यत्रो ठुलो चाहिँ हाइड्रो पावर प्रोजेक्ट चाहिँ खडा गरिदियो है त। जबकि अब हाम्रो नेपालमा चाहिँ अप्पर तामाकोसी बनाउनलाई चाहिँ 10 वर्ष लाग्यो। त्यस्तै सेकेन्ड हाइड्रो पावर प्रोजेक्ट भन्ने चाहिँ इटाइपु हाइड्रो पावर प्रोजेक्ट हो। यो चाहिँ
ब्राजिल र पाराग्वेको बोर्डरमा छ। पाराना रिभरमा चाहिँ यो बनाइएको छ। यसको क्यापेसिटी भनेको 14,000 मेगावाट छ। यसको प्लटेड एरिया चाहिँ कति छ त 1350 स्क्वायर किलोमिटर छ। यो चाहिँ 1984 मा सुरु गरेर चाहिँ 1991 मा कम्प्लिट भएको थियो। त्यस्तै अर्को हाइड्रो पावर छ गुरी हाइड्रो पावर। यो चाहिँ 5th लार्जेस्ट हाइड्रो पावर प्रोजेक्ट इन द वर्ल्ड। भेनेजुएलामा छ, क्यारोनी रिभरमा छ। यसको क्यापेसिटी भनेको 10,235 मेगावाट छ। फ्लटेड एरिया धेरै छ 4,250। 1978 मा सुरु भएर 1986 मा कम्प्लिट गरेको। टुकुरुई भन्ने छ अर्को 6th लार्जेस्ट हाइड्रो पावर प्रोजेक्ट जुन ब्राजिलमा छ, टोक्यान्टिन्स रिभरमा छ। यसको क्यापेसिटी भनेको 8,370 मेगावाट। फ्लटेड एरिया भनेको 3,014 स्क्वायर किलोमिटर। 1984 मा सुरु गरेर यो लगातार 2007 मा भन्दा पनि 1984 मा चाहिँ एउटा क्यापेसिटीको थियो। पछि 2007 मा चाहिँ फेरि यसको थोरै क्यापेसिटी बढाएको हुनाले यहाँ यसरी स्ल्यास लेखेको। यत्रो धेरै वर्ष लागेको होइन। अर्को ग्रान्ड कौली भन्ने छ 7th लार्जेस्ट हाइड्रो पावर युएसमा छ, युनाइटेड स्टेट्स कोलम्बिया रिभरमा छ। यसको क्यापेसिटी भनेको 6,809 मेगावाट। फ्लटेड एरिया 324। 1942 मा स्टार्ट भएर 1950 मा कम्प्लिट भएको। यता अर्को हुबर ड्याम छ। अब हामीले एकदमै पपुलरली सुनेको, त्यही भएर मैले यो लिस्टमा राखेँ। जति पपुलर छ यो त्यति ठुलो छैन। यो युएसमा छ कोलोराडो रिभरमा र यसको क्यापेसिटी भनेको 2080 मेगावाट। फ्लटेड एरिया चाहिँ 640। यो चाहिँ 1936 मा सुरु गरेर 1939 मा चाहिँ कम्प्लिट गरेको। र यसको पोजिसन हेऱ्यो भने क्यापेसिटीको हिसाबले पोजिसन हेऱ्यो भने चाहिँ कति यो 60 को वरिपरि आउँछ है त। यो लार्जेस्टको ऱ्याङ्कमा हेऱ्यो भने चाहिँ 60 को वरिपरि आउँछ। आफू बन्ने बेलामा चाहिँ ठुलो जस लार्ज भित्रै पर्थ्यो, तर अहिलेको समय चाहिँ योभन्दा धेरै ठुल्ठुलो पनि हाइड्रो पावर प्रोजेक्ट बनिसकेको हुनाले अहिले चाहिँ यसको पोजिसन चाहिँ तल सरेको छ है। सो त्यो त सामान्य कुरा थियो, जानकारीमूलक कुरा मात्रै थियो, त्यसमा टेक्निकल धेरै कुराहरू थिएन है त। सो यो च्याप्टरको लास्ट पार्टमा हामी इन्टर गरौँ गभर्मेन्ट पोलिसी एन्ड इन्स्टिट्युसन इन्भल्भ इन हाइड्रो पावर डेभलपमेन्ट। सो हाइड्रो पावर डेभलपमेन्टको लागि चाहिँ सरकारको नीति कस्तो छ, पोलिसी कस्तो छ र हाइड्रो पावर डेभलपमेन्टमा चाहिँ कुन कुन संस्थाहरू लागि परेका छन् भन्ने कुराहरू पनि हामीलाई जानकारी हुनुपर्छ है। सो रिसेन्ट हाइड्रो पावर डेभलपमेन्ट पोलिसी चाहिँ नेपालको कुन हो त 2058 साल अथवा 2001 मा चाहिँ बनाएको पोलिसी छ। मैले हिजो तिमीलाई यसको फाइल PDF फाइल पनि अपलोड गर्दैछु है, त्यो एकचोटि सबैजनाले हेर्ने। सो मुख्य विशेषताहरू के छ, अब्जेक्टिभहरू के छ त हाइड्रो पावर डेभलपमेन्ट पोलिसीको, कुन कुन उद्देश्यको साथ चाहिँ यो बनाइएको छ त भने भन्दाखेरि नेपालमा भएको वाटर रिसोर्सलाई चाहिँ राम्रोसँग प्रपरली युटिलाइजेसन गरेर लो कस्टमा एफोर्डेबल एमाउन्ट अफ क्वान्टिटी इलेक्ट्रिसिटी निकाल्नु नै के हो त यसको मुख्य उद्देश्य हो है। र सँगसँगै एउटा रिजनेबल प्राइसमा चाहिँ रिलायबल र चाहिँ क्वालिटी इलेक्ट्रिसिटी सर्भिसेस चाहिँ देशभरि चाहिँ सप्लाई गर्नु चाहिँ के हो त यसको मुख्य उद्देश्य हो है। अनि सँगसँगै इलेक्ट्रिसिटीलाई चाहिँ इकोनोमिक एक्टिभिटिज इलेक्ट्रिसिटी युज गरेर डिफ्रेन्ट इकोनोमिक एक्टिभिटिजहरूलाई चाहिँ प्रस्पर गर्ने डेभलप गर्नु पनि यो हाइड्रो पावर पोलिसीको अब्जेक्टिभ छ है। र सँगसँगै रुरल एरियामा चाहिँ इलेक्ट्रिसिटी डिस्ट्रिब्युसन गर्ने पनि यसको मुख्य योजना छ। र हाइड्रो पावरलाई चाहिँ एउटा एक्सपोर्टेबल कमोडिटी भनेको हाइड्रो पावरलाई चाहिँ हाम्रो रिक्वायरमेन्टको लागि मात्र नभइकन भोलि बेच्नको लागि पनि एउटा चाहिँ बेच्ने क्वान्टिटी पनि बेच्ने कमोडिटी पनि बनोस् भन्नेसम्म चाहिँ हाइड्रो पावर डेभलप गर्नुपर्छ भन्ने उद्देश्यका साथ चाहिँ यो हाइड्रो पावर डेभलपमेन्ट पोलिसी बनाइएको है। सो यसमा के प्रोभिजनहरू छन् त है, इन्भाइरोमेन्टल प्रोभिजन्सहरू छन्, वाटर राइटको प्रोभिजनहरू छन्, इन्भेस्टमेन्ट चाहिँ हाइड्रो इलेक्ट्रिसिटी प्रोडक्सन ट्रान्समिसन र डिस्ट्रिब्युसनसँग रिलेटेड प्रोभिजनहरू छन्, हाइड्रो पावर ह्यान्डओभर एरेन्जमेन्ट है यसको विषयमा अलिकति कुरा गर्छु, पावर पर्चेज एग्रिमेन्ट है, भिसा ग्रान्ट प्रोभिजन, यति धेरै प्रोभिजनहरू छन् है। भने यो पार्ट अलिकति इम्पोर्टेन्ट भएको हुनाले हामी एकचोटि के गरौँ त भने भन्दाखेरि यो प्रेजेन्टेसनलाई यहाँ रोकेर त्यो PDF फाइलमा हामी एकचोटि जाउँ है।
हाइड्रो पावर डेभलपमेन्ट पोलिसी 2058 भनेर मैले तिमीहरूको फाइल्स सेक्सनमा अपलोड गरिसकेको छु है त। एकचोटि यसलाई सरसर्ती हामी माथिदेखि तलसम्म हेरौँ है। 35 पेजको छ है। सबै पढ्न त भ्याइला नभ्याइला, तर मेजर पोइन्टहरू चाहिँ हामीले यसको यो पिडिएफबाट चाहिँ हामीले पोइन्ट नोट आउट गर्नुपर्ने हुन्छ है। सो ब्याकग्राउन्डमा चाहिँ ओभरअल नेपालको रिसोर्सेसको विषयमा चाहिँ कुरा गरिरहेछ। रेसनाले भनेको चाहिँ किन चाहिँ यो पोलिसी बनाइयो, यो हाइड्रो पावर डेभलपमेन्ट पोलिसी बनाउनुको मुख्य उद्देश्य के हो भनेर यहाँ लेखेको छ पेज 2 मा। अब्जेक्टिभ भनेको अहिले जुन मैले त्यहाँ डिस्प्ले गरेँ डिटो त्यही छ यहाँ, मैले यहीँबाट कपी गरेको हो है। मुख्य उद्देश्य यो 5 वटा भनेर यहाँ छ। र त्यो उद्देश्य फुलफिल गर्नको लागि चाहिँ रणनीतिहरू के छ त, स्ट्राटेजिजहरू के छ त भनेर पनि सोध्न सकिन्छ। यहाँ स्ट्राटेजीहरू पनि छ, यहाँ कतिवटा 8 वटा स्ट्राटेजी भनेर छ है। र मेन पोलिसिज भनेर त्यसपछि यहाँ लेखेको छ, केही ऱ्यान्डमली पढौँ है। हाइड्रो पावर पोटेन्सियल अफ द कन्ट्री शैल बी युटिलाइज टु द म्याक्सिमम एक्सटेन्ट इन अर्डर टु मिट द डोमेस्टिक डिमान्ड। डोमेस्टिक डिमान्ड फुलफिल गर्नको लागि चाहिँ यहाँ चाहिँ भएको रिसोर्सहरूलाई चाहिँ मजाले युज गर्न सकिनेछ, गर्ने प्रयास गरिनेछ भनेर पोलिसी बनाए है। त्यस्तै इम्प्लिमेन्टेसन अफ हाइड्रो पावर प्रोजेक्ट बेस्ड अन द कन्सेप्ट अफ बिल्ड अपरेट अन एन्ड ट्रान्सफर है। यो बुट भन्ने विषयमा चाहिँ हामीले थाहा पाउनुपर्ने हुन्छ। BOOT बुट। यो बुट भन्ने चाहिँ के हो त भन्दाखेरि कन्ट्र्याक्ट भनेको त थाहा छ है। जस्तै नेपालमा हाइड्रो पावर प्रोडक्सन गर्नको लागि चाहिँ सरकार आफू मात्रै लागि परेको छैन, उसले चाहिँ प्राइभेट अर्गनाइजेसनहरूलाई पनि सँगसँगै मोटिभेट गरिरहेछ है। सो पब्लिक प्राइभेट पार्टनरसिप भनेर भन्छौँ कि हामी, PPP भनेर भन्छौँ। पब्लिक प्राइभेट पार्टनरसिप भनेर चाहिँ के त, दुवै मिलेर पब्लिक पनि प्राइभेट पनि मिलेर हाइड्रो पावर बनाउने भन्दै गर्दाखेरि ल मानौँ हामीसँग एउटा कुनै कम्पनी छ, प्राइभेट कम्पनी छ, त्यसले चाहिँ नेपालमा हाइड्रो पावर बनाउन खोज्यो चाह्यो भने त्यसले के गर्नुपर्ने हुन्छ त भन्दाखेरि यहाँनिरसँग चाहिँ के गर्नुपर्ने हुन्छ त, एग्रिमेन्ट गर्नुपर्ने हुन्छ। पहिला त लाइसेन्स लिनुपर्ने हुन्छ। लाइसेन्सहरू प्राप्त भइसकेपछि, काम गरिसकेपछि, हाइड्रो पावर जेनेरेसन गरिसकेपछि के गर्नुपर्छ चाहिँ के गर्नुपर्ने हुन्छ त भन्दाखेरि यहाँनिरसँग नेपाल विद्युत प्राधिकरणसँग चाहिँ त्यसले एग्रिमेन्ट गर्नुपर्ने हुन्छ कि एग्रिमेन्ट कस्तो, कन्ट्र्याक्ट कस्तो, एग्रिमेन्ट अथवा कन्ट्र्याक्ट कस्तो खालको हुन्छ त भन्दाखेरि बुट मोडलको भनेर भन्छौँ हामीले। BOOT बुट मोडल भन्ने चाहिँ के हो त भन्दाखेरि बिल्ड पनि त्यही प्राइभेट कम्पनीले गर्ने, अपरेट पनि त्यही प्राइभेट कम्पनीले गर्ने, त्यसबाट आएको पैसा पनि त्यही प्राइभेट कम्पनीले केही वर्ष लिने है, र अल्टिमेटली चाहिँ के गर्ने त, त्यो प्रोजेक्ट चाहिँ के गर्ने, यहाँनिरलाई चाहिँ ट्रान्सफर गरिदिने। त्यो फर्मेटमा चाहिँ हामीले नेपालमा चाहिँ हाइड्रो पावर प्रोजेक्टहरू डेभलप भइरहेछ, जसलाई हामी के भन्छौँ त, बुट कन्ट्र्याक्ट भनेर भन्छौँ है त, BOT बुट। ठिक छ। सो त्यस्तै यहाँ पोलिसिजहरू टन्नै दिएको छ, यसलाई सरसर्ती हेर्नु पऱ्यो। र इक्जाममा चाहिँ पोलिसिजहरू के हो भनेर सोध्यो भने कम्तीमा 10-12वटा पोइन्टहरू लेख्न सक्ने किसिमको हुनु पऱ्यो। अब बेसिकली यो प्रोभिजन, यो पोलिसिजहरूलाई पनि डिफ्रेन्ट प्रोभिजनमा चाहिँ हामीले चाहिँ डिभाइड गरेको छ। इन्भाइरोमेन्टल प्रोभिजन भनेको छ, हाइड्रो पावर बनाउँदै गर्दाखेरि इन्भाइरोमेन्टसँग रिलेटेड के कुराहरू छन् त, त्यो कुराहरूलाई पनि यहाँ पोलिसी चाहिँ बनाएको छ। जस्तै अब हाइड्रो पावर बनाउँदै गर्दाखेरि इन्भाइरोमेन्टमा के असरहरू पर्छ, जस्तै ड्यामहरू बनाउँदा, ट्रान्समिसन लाइनहरू बनाउँदै गर्दाखेरि इन्भाइरोमेन्टमा के असर गर्छ भन्ने किसिमको कुराहरूलाई के कसरी एड्रेस गर्ने भन्ने किसिमको कुराहरू यहाँ लेखिएको छ है। सरसर्ती अलिअलि पढ्नु पऱ्यो तिमीहरूले है। ठिक छ। इन्भाइरोमेन्ट प्रोभिजन भयो। त्यस्तै अब प्रोभिजन कन्सर्निङ वाटर राइट है। पानी हामीले युज गरेर हाइड्रो पावर त बनाउने हो, तर सँगसँगै त्यो गर्दाखेरि डाउन स्ट्रिममा भएको युजर्सहरूको वाटर राइटलाई चाहिँ हामीले के गर्नु भएन, हनन गर्नु भएन, तिनीहरूको वाटर राइट छिन्नु भएन है। त्यो कुराहरू विषयमा चाहिँ यहाँ लेखिएको छ है। अनि जेनेरेसन, इलेक्ट्रिसिटी बनाउन, ट्रान्समिसन गर्न र डिस्ट्रिब्युसन गर्नको लागि चाहिँ यदि इन्भेस्टमेन्ट गर्ने हो भने कस्तो कस्तो खालको प्रोभिजनहरू छ त भनेर यहाँ राखिएको छ है। त्यस्तै अब रुरल इलेक्ट्रिफिकेसन भन्ने अब्जेक्टिभ फुलफिल गर्नको लागि चाहिँ अब रिमोट एरियामा चाहिँ इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट गर्नको लागि चाहिँ कस्तो खालको इन्भेस्टमेन्टहरू हामी गर्न सक्छौँ त इलेक्ट्रिसिटी डेभलपमेन्टको लागि भन्ने किसिमको कुराहरू यहाँ राखिएको छ है। त्यस्तै प्रोभिजन रिलेटिङ टु ट्रान्सफर अफ प्रोजेक्ट है। अहिले जुन मैले भने BOT बुट मोडल, बुट कन्ट्र्याक्टको लागि चाहिँ के प्रोभिजनहरू छ भनेर यहाँ लेखेको छ है।
कति वर्षमा ह्यान्डओभर गर्ने भन्ने कुराहरू सबै छ। प्रोभिजन रिलेटिङ टु भिसा भनेको अब नेपालमा हाइड्रोपावर बनाउनुको चाहिँ विदेशीहरूको लगानी पनि हुन्छ, विदेशीहरू पनि नेपालमा आउँछन् भने तिनीहरू नेपालमा बस्दै गर्दाखेरि नेपाल आउँदै गर्दाखेरि त भिसा चाहियो, चाहिँ भिसासँग रिलेटेड चाहिँ प्रोभिजनहरू के छ त भन्ने किसिमको कुराहरू हामी यहाँ देख्न सक्छौँ है। त्यस्तै म्याक्सिमम युटिलाइजेसन अफ लोकल रिसोर्सेस र मिन्स लोकल एभाइलेबल रिसोर्सहरूलाई चाहिँ हामी म्याक्सिमम युटिलाइज गर्नलाई चाहिँ के गर्न सकिन्छ त भन्ने किसिमको कुराहरू यहाँ छ है। अनि हाइड्रोपावरमा भएका एसोसिएटेड रिस्कहरू के कसरी हटाउने, के कसरी म्यानेज गर्ने भन्ने कुराहरू पनि यहाँ छ है। धेरै छ, यो 36 पेजको छ होइन, धेरै कुराहरू छ नि यहाँ। अब हामी सबै कुराहरू यहाँ लाइन बाई लाइन जान भ्याउँदैनौँ, तिमीहरूले यसलाई चाहिँ अलिकति डिटेल फर्ममा चाहिँ हेर्नु पऱ्यो होइन। त्यस्तै अरू यहाँ अर्को इम्पोर्टेन्ट प्रोभिजन भनेको चाहिँ इन्टरनल इलेक्ट्रिसिटी मार्केट भनेको हामीले इलेक्ट्रिसिटी बनाउँदै गर्दाखेरि दुईवटा मुख्य उद्देश्यको साथ चाहिँ हामीले प्रोड्युस गर्छौँ। एउटा चाहिँ हाम्रो इन्टरनल भनेको देशभित्रै खपत गर्नको लागि होइन, जसलाई चाहिँ हामी इन्टरनल कन्जम्सन भनेर भन्छौँ है। अर्को चाहिँ त्यसलाई एक्सपोर्ट गर्नको लागि चाहिँ एक्सपोर्ट कमोडिटीको रूपमा चाहिँ हामीले बनाउँछौँ भने यदि हामीले चाहिँ देशभित्रै चाहिँ हाम्रै कन्जम्सनको लागि चाहिँ इलेक्ट्रिसिटी बनाउँदै गरेको हो भने त्यसको प्रोभिजनहरू के छ त भन्ने यहाँ लेखेको छ है। अनि प्रोभिजन एक्सपोर्ट यदि चाहिँ हामीले बेच्नको लागि चाहिँ बनाएको हो भने त्यसको लागि चाहिँ प्रोभिजनहरू के छ त, के कसरी बेच्ने भन्ने किसिमको कुराहरू पनि हामी यहाँ देख्न सक्छौँ है। अर्को मेन इम्पोर्टेन्ट भन्ने चाहिँ लाइसेन्स है। लाइसेन्सिङ यो प्रोसेसलाई चाहिँ हामीले एकदम इम्पोर्टेन्ट मान्छौँ हाइड्रो पावरमा। लाइसेन्सिङको प्रोभिजनहरू के छ त, लाइसेन्स कसले पाउँछ, कति वर्षको लागि पाउँछ है भन्ने किसिमको कुराहरू, लाइसेन्सको टाइप्सहरू के हुन्छन् है। सो बेसिकली हाइड्रो पावरमा हेऱ्यो भने चाहिँ 4वटा क्याटेगोरीको लाइसेन्स हुन्छ। एउटा चाहिँ स्टडी एन्ड सर्वे लाइसेन्स है, हाइड्रो पावर कति क्यापेसिटीको बन्छ भन्ने किसिमको कुराहरूको स्टडी गर्न र लाइसेन्स चाहिँ सर्वे गर्नको लागि पनि हाम्रो लाइसेन्स चाहिन्छ। लाइसेन्स भनेको चाहिँ पर्मिसन हो, त्यो कुराहरू। त्यसपछि अब यो सर्वे गरेर फिजिबल हुन्छ भन्ने थाहा भइसकेपछि जेनेरेसनको लागि पनि हामीलाई लाइसेन्स चाहिन्छ है, कन्स्ट्रक्सन जेनेरेसनको लागि। त्यसपछि ट्रान्समिसन लाइनहरू बनाउनको लागि पनि लाइसेन्स चाहिन्छ र डिस्ट्रिब्युसनको लागि पनि लाइसेन्स चाहिन्छ। सरी है त। अब यो लाइसेन्सहरू के कति अवधिको हुन्छ, लाइसेन्स भन्ने बित्तिकै लाइसेन्सको डेट हुन्छ होइन, लाइसेन्सको भ्यालिड डेट हुन्छ, कति त्यो पर्टिकुलर टाइप अफ लाइसेन्स चाहिँ कति वर्षको लागि हुन्छ, कति वर्षमा रिन्यू गर्नुपर्ने हुन्छ। अनि लाइसेन्स अवधिभित्र त्यो काम सकेन भने के कति पेनाल्टी तिर्नुपर्छ त है। लाइसेन्समा तोकिएको म्यादभित्र चाहिँ उसले इलेक्ट्रिसिटी जेनेरेसन गर्न सकेन अथवा सर्वे कम्प्लिट गर्न सकेन अथवा लाइसेन्स लियो होइन, म यो खोलामा चाहिँ इलेक्ट्रिसिटी के कति इलेक्ट्रिसिटी निकाल्न सकिन्छ म हेर्छु सर्वे गर्छु भनेर लाइसेन्स लियो, तर लाइसेन्स लिएर चुप्प लाएर चाहिँ केही काम नगरिकन भने त्यस्तो अवस्थामा कस्तो खालको पेनल्टी हुन्छ भन्ने किसिमको कुराहरू यहाँ लेखिएको छ है। त्यो पनि तिम्रो जेनरल नलेजको लागि चाहिँ तिमीले हेर्न सक्छौ है। लाइसेन्स कतिसम्मको टर्म अफ लाइसेन्स भनेको चाहिँ लाइसेन्स कति अवधिसम्म काम गर्छ, त्यसलाई कसरी रिन्यू गर्ने भन्ने कुराहरू यहाँ छ है। त्यो हेर्नु तिमीहरूले मिलाएर। त्यसपछि अरू प्रोभिजनहरू के छ त 26 पेज भयो। फीको विषयमा अब रोयल्टी है, जसरी चाहिँ अब हामीले यो जब गर्दाखेरि चाहिँ आएको पैसाबाट ट्याक्स तिर्छौँ त्यसरी नै हाइड्रो पावर जेनेरेसन कम्पनीहरूले के गर्नु पर्छ त भन्दाखेरि सरकारलाई रोयल्टी तिर्नुपर्ने हुन्छ है। रोयल्टी पनि अब दुई प्रकारको हुन्छ, यदि हामीले इन्टरनल कन्जम्सनको लागि हो कि देशभित्रै कन्ज्युम गर्नको लागि चाहिँ बनाएको हो कि बाहिर बेच्नको लागि बनाएको हो है। सो हाम्रो इन्टरनल कन्जम्सनको लागि बनाएको हो भने चाहिँ रोयल्टी अलिकति कम तिर्नुपर्ने हुन्छ, बाहिर बेच्नको लागि बनाएको हो भने चाहिँ रोयल्टीको भ्यालु चाहिँ के हुन्छ त्यो धेरै हुन्छ। अब रोयल्टी पनि के हुन्छ त भन्दाखेरि दुई प्रकारको हुन्छ है। एउटा चाहिँ क्यापेसिटी रोयल्टी भनेर भन्छौँ है, क्यापेसिटी रोयल्टी यहाँ टेबलमा देखिरहेको छ तिमीहरूले। अर्को चाहिँ एनर्जी रोयल्टी भनेर भन्छौँ है, दुई प्रकारको रोयल्टी हुन्छ। अब क्यापेसिटी रोयल्टी भने चाहिँ के हो त भन्दाखेरि कुनै पर्टिकुलर प्रोजेक्टको क्यापेसिटी कति छ त्यो क्यापेसिटीको आधारमा मात्रै उसले वर्षमा यति रुपियाँ तिर्नुपर्छ भनेर तोक्दै हुन्छ, जसलाई हामी एनुअल क्यापेसिटी रोयल्टी भनेर भन्छौँ। अर्को चाहिँ त्यो हाइड्रो पावर प्रोजेक्टले वर्षभरि कति एनर्जी निकाल्यो त है, त्यो एनर्जीको कति एनर्जी निकालेर बेच्यो त, त्यो बेचेको पैसाको यति % पैसा चाहिँ तिर्नुपर्छ भनेर भन्छौँ, जसलाई हामी के भन्छौँ त रोयल्टी एनर्जी भनेर भन्छौँ।
र यो रोयल्टी पनि क्यापेसिटी डिफ्रेन्ट क्यापेसिटी भएको प्रोजेक्ट अनुसार फरक फरक पर्छ। जस्तै हामी यहाँ टेबलमा देख्न सक्छौँ 10 मेगावाटदेखि 100 मेगावाटसम्मको चाहिँ हाइड्रो पावर छ भने त्यसले चाहिँ 1 वर्षमा चाहिँ क्यापेसिटी रोयल्टी बराबर चाहिँ 150 रुपियाँ तिर्नु पऱ्यो पर किलोवाट होइन। पर किलोवाट के गर्नु पऱ्यो त 150 रुपियाँ तिर्नु पऱ्यो। र सँगसँगै उसले त्यो वर्षमा कति एनर्जी बेच्छ त है, त्यो बेचेर त्यो एनर्जी बेचेर कमाएको पैसाको 1.85% पनि एडिसनल तिर्नु पऱ्यो है। सो यो चाहिँ 150 रुपिज पर किलोवाट चाहिँ क्यापेसिटी रोयल्टी भयो। यो 1.85% चाहिँ के भयो त एनर्जी रोयल्टी भयो है त। सो यो टेबल पनि तिमीले देख्न सक्छौ। यो अर्को टेबल चाहिँ एक्सपोर्ट ओरिएन्टेड हाइड्रो पावर प्रोजेक्टको लागि बेच्नलाई भनेर बनाएको हाइड्रो पावर प्रोजेक्टको लागि चाहिँ महँगो छ। यहाँ धेरै पैसा तिर्नुपर्ने हुन्छ, पर्सेन्टेज रेट पनि धेरै छ, अगाडिको क्यापेसिटी रोयल्टी पनि के छ त धेरै छ है त। यो कुराहरू भयो। ट्याक्सको अलिअलि कुराहरू छ यहाँ। अब इन्स्टिट्युसनल प्रोभिजन है, यो हाम्रो यो 1.5 कै पछाडिको पोर्सन पनि छ। अब हाइड्रो पावर डेभलपमेन्टको लागि चाहिँ लागि परेका डिफ्रेन्ट संस्थाहरू के हुन् भन्ने सोध्छ इक्जाममा भने नेपालमा हाइड्रो पावर डेभलपमेन्टको लागि चाहिँ लागि परेका संस्थाहरूलाई चाहिँ हामी 3टा क्याटेगोरीमा डिभाइड गर्न सक्छौँ। एउटा चाहिँ गभर्मेन्टल बडिज, अर्को चाहिँ नन गभर्मेन्टल बडिज, अर्को चाहिँ इन्टरनेसनल बडिज है। सो यहाँ यो इन्स्टिट्युसनल प्रोभिजन भनेर चाहिँ के हो त गभर्मेन्टल बडिज है। हाइड्रो पावर डेभलपमेन्टको लागि चाहिँ गभर्मेन्टल बडिजहरू के छन् त है भनेर भन्दाखेरि एउटा रेगुलेटरी बडी भनेर चाहिँ हाम्रो इलेक्ट्रिसिटी टारिफ फिक्सेसन कमिसन इटिएफसी भन्ने एउटा चाहिँ रेगुलेटिङ बडी छ। यसले के काम गर्छ त भनेर भन्दाखेरि इलेक्ट्रिसिटीको रेट फिक्स गर्छ, विद्युत महसुल कति रुपियाँ तिर्ने भनेर त्यसको त्यो ट्यारिफ भन्छौँ हामी, ट्यारिफ फिक्स गर्छ है। अनि इलेक्ट्रिक सिस्टमको चाहिँ कन्डिसन के छ त त्यसको चाहिँ मोनिटरिङ एन्ड सुपरभिजन गर्छ। अब इलेक्ट्रिसिटीको स्ट्यान्डर्ड के कसो छ त्यसलाई पनि बेला बेला चाहिँ उसले चेक गरिरहेको हुन्छ है। अनि टु एप्रुभ द क्राइटेरिया फर लोड डिस्प्याच है। लोड डिस्प्याच भने चाहिँ के हो त डिफ्रेन्ट लोकेसनबाट आएको इलेक्ट्रिसिटीलाई चाहिँ एक ठाउँमा कलेक्सन गर्नुलाई चाहिँ हामी के भन्छौँ डिस्प्याच भनेर भन्छौँ। सो लोड डिस्प्याचको क्राइटेरिया चाहिँ पनि उसले चाहिँ एप्रुभ गर्छ र सेफ्टीको कुराहरू पनि हेर्छ है। सो डिफ्रेन्ट रेगुलेटिङ बडी भने चाहिँ के हो त भन्दाखेरि इलेक्ट्रिसिटी डिस्ट्रिब्युसन गर्न र इलेक्ट्रिसिटी डिस्ट्रिब्युसन बापत आएको पैसाहरूको ट्यारिफहरू फिक्सेसन गर्ने कुराहरूलाई चाहिँ सहज गर्ने काम चाहिँ के गर्छ त इटिएफसीले गर्छ है। सँगसँगै यदि इलेक्ट्रिसिटी पर्चेज एउटा पार्टीले किनेर अर्को पार्टीले चाहिँ बेच्दैछ भने पनि त्यो बेलामा चाहिँ के को त्यो रेटमा बेच्ने त्यो रेटको रिभ्यूहरू गर्ने काम पनि के गर्छ त इलेक्ट्रिसिटी ट्यारिफ फिक्सेसन कमिसनले गर्छ है त, इटिएफसीले गर्छ है। त्यस्तै अब स्टडी एन्ड प्रमोसनल बडी है। मेन अब नेपालमा हाइड्रो पावरको पोटेन्सियलहरू के कति छ भनेर स्टडी गर्ने है र त्योसँग हाइड्रो पावर डेभलपमेन्टसँग रिलेटेड लाइसेन्सिङको कुराहरू पर्मिसन दिने है को कुराहरू चाहिँ कसले गर्छ त भनेर भन्दाखेरि डिओइडीले गर्छ है। डिपार्टमेन्ट अफ इलेक्ट्रिसिटी डेभलपमेन्ट भनेर भन्छौँ हामी, डिओइडीले गर्छ। डिओइडीको फङ्सन्सहरू के हो त लाइसेन्स दिने बेलामा चाहिँ कम्पिटिसन गराउने है, बेटर पार्टीलाई चाहिँ लाइसेन्स दिनु भनेर है। हाइड्रो पावर डेभलपमेन्टको लागि चाहिँ डिफ्रेन्ट पोलिसिजहरू बनाउने अनि पब्लिक प्राइभेट पार्टिसिपेसन हाइड्रो पावर प्रोजेक्टमा चाहिँ लगानी गर्नको लागि चाहिँ प्राइभेट कम्पनीहरूलाई चाहिँ इन्करेज गर्ने, पार्टिसिपेट गराउने है। अनि डिफ्रेन्ट एक्ट्स रुल्स एन्ड रेगुलेसन्सहरू बनाउने है। सो डिफ्रेन्ट अरू फङ्सनहरू पनि छन्, तिमीले यहाँबाट नोट आउट गर्न सक्छौ। त्यस्तै वाटर एन्ड एनर्जी कमिसन सेक्रेटरिएट भन्ने छ, वेक्स भन्ने छ। वेक्सले पनि डिफ्रेन्ट वेक्स चाहिँ बेसिकल्ली एक्ट्स एन्ड पोलिसिजहरू बनाउँछ रिगार्डिङ इलेक्ट्रिसिटी एन्ड सिस्टम प्लानिङ है। हाइड्रो पावर प्रोजेक्टहरू आइडेन्टिफिकेसनको लागि पनि लजहरू बनाउँछ। बेसिकली लज र पोलिसी बनाउने बडी हो यो हाम्रो वेक्स भनेको चाहिँ। अर्को चाहिँ रिसर्च ओरिएन्टेड नेपालमा चाहिँ अब हाइड्रो पावर डेभलपमेन्टको चाहिँ रिसर्चहरू गर्नको लागि चाहिँ एउटा रिसर्च इन्स्टिट्युट पनि छ जसलाई हामी इलेक्ट्रिसिटी म्यानेजमेन्ट रिसर्च इन्स्टिट्युट भनेर भन्छौँ। यसको फङ्सनहरू यहाँ हामी हेर्न सक्छौँ है।
भने लास्ट पेजमा के देखेको छ त कन्स्ट्रक्सन एन्ड अपरेसन अफ हाइड्रो प्रोजेक्ट बाई गभर्मेन्ट अफ नेपाल नेपाल सरकार आफैले पनि है धेरै जसो केसमा चाहिँ प्राइभेटसँग चाहिँ पार्टनरसिप गरेर बनाएको हामी देख्न सक्छौँ र सधैँ प्राइभेट सँगै पार्टनरसिपै बनाउनुपर्छ भन्ने जरुरी छैन सरकारले चाहेको खण्डमा सकेको खण्डमा आफ्नै बलबुतामा आफ्नै रिसोर्सहरू युज गरेर पनि बनाउन हाइड्रो पावर बनाउन सक्छ भन्ने किसिमको कुराहरू चाहिँ हामी यहाँ देख्न सक्छौँ है त सो तिमीले के अब इक्जाममा के इक्जामको हिसाबले के छ त भने भन्दाखेरि तिमीलाई 3टा क्वेसन सोध्न सकिन्छ यो पार्टबाट एउटा क्वेसन के हो त भन्दाखेरि वाट आर द अब्जेक्टिभ्स अफ हाइड्रो पावर डेभलपमेन्ट पोलिसीको अब्जेक्टिभहरू के हो भनेर सोध्छ है जुन यहाँ 5वटा पोइन्ट दिएको छ यो याद गर्नु पर्यो त्यसपछि हाइड्रो पावरको त्यो पोलिसिजहरू त्यो अब्जेक्टिभहरू फुलफिल गर्नलाई चाहिँ स्ट्राटेजीहरू के छ भनेर सोध्न सक्छ यो 8वटा हेर्नु पर्यो र त्यसपछि तिमीहरूले प्रोभिजनहरू के छन् के व्यवस्था छ त यो पोलिसीभित्र के छन् त भन्ने कुराहरू अरू 10-12 पोइन्टहरू चाहिँ तिमीहरूले याद गरेर बस्यो भने इक्जामको हिसाबले चाहिँ यो पार्ट गर्न सक्छौ है त सो म ब्याक टु स्लाइड जान्छु है ठिक छ त्यही कुराहरू हो यहाँ म फेरि स्लाइडबाट थोरै ब्रिफिङ गर्छु प्रोभिजन हाइड्रो पावर डेभलपमेन्ट पोलिसीको प्रोभिजनहरू के छन् भन्ने अहिलेकै सर्ट यहाँ टाइटलहरू इन्भाइरोमेन्टल प्रोभिजन अफ वाटर राइट इन्भेस्टमेन्टको प्रोभिजनहरू प्रोजेक्ट ह्यान्डओभर कसरी गर्ने पब्लिकले प्राइभेट कम्पनीले बनाएको हाइड्रो पावर चाहिँ भोलि एनएलाई चाहिँ कसरी ह्यान्डओभर गर्ने त भनेर बुट कन्ट्र्याक्टको विषयमा मैले अलिकति कुराकानी गरेँ बिल्ड अपरेट अन एन्ड ट्रान्सफर है अनि पावर पर्चेज एग्रिमेन्ट भनेको चाहिँ के हो त पिपिए भने भन्छौँ पावर पर्चेज एग्रिमेन्ट भने चाहिँ भोलि प्राइभेट कम्पनीले बनाएको हाइड्रो पावर चाहिँ एनएले लिँदै गर्दाखेरि हुने एग्रिमेन्टलाई चाहिँ के भन्छ त भन्दाखेरि पावर पर्चेज एग्रिमेन्ट भन्ने भन्छौँ अथवा एउटा कुनै कम्पनीले अर्को कम्पनीलाई चाहिँ पावर बेच्यो भने त्यति बेला गर्ने एग्रिमेन्टलाई हामी के भन्छौँ त पावर पर्चेज एग्रिमेन्ट भन्ने भन्छौँ र एउटा देशले अर्को देशसँग जस्तै नेपालले इन्डियासँग चाहिँ पावर चाहिँ किनबेच गऱ्यो भने चाहिँ हामी त्यसलाई के भन्छौँ त पावर ट्रेड एग्रिमेन्ट भन्ने भन्छौँ है त्यस्तै भिसाको कुराहरू आएको थियो लाइसेन्सिङको कुराहरू कति प्रकारको लाइसेन्सहरू हुन्छन् यताउति कुराहरू रोयल्टीको चाहिँ कुराहरू अनि रुरल इलेक्ट्रिफिकेसनको कुराहरू इन्स्टिट्युसनल प्रोभिजनको कुराहरू सबै थिए है त र यो त प्रोभिजन भयो र प्रोभिजन सँगसँगै जहिले पनि के आउँछ त भन्दा लिगल प्रोभिजनको पनि हामीले ध्यान दिनुपर्ने हुन्छ नियममा के छ त कानुनमा के छ त भन्ने कुराहरू पनि हामीले थाहा पाउनुपर्ने हुन्छ त्यही भएर हाइड्रो पावरसँग एसोसिएटेड डिफ्रेन्ट कानुनहरू छन् यहाँ जुनले चाहिँ हाइड्रो पावर बनाउँदै गर्दाखेरि असर गर्छन् यो कानुनहरूको पनि हामीसँग राम्रो नलेज हुनुपर्छ अब एज अ स्टुडेन्ट यो लेभलमा गएर सबै कानुनहरू पढेर बस्न त हामी भ्याउँदैनौँ तर भोलि हामी फिल्डमा एक्सपर्ट हुँदै गर्दाखेरि चाहिँ हाम्रो यो नियम कानुनहरूलाई पनि बिर्सिनु हुँदैन है त सो अब लास्ट पार्टमा चाहिँ इन्स्टिट्युसन इन्भल्भमेन्ट हाइड्रो पावर भनेर अहिले त मैले बताइसकेँ तर अझै यसलाई हामी चाहिँ 3टा क्याटेगोरी चाहिँ डिभाइड गर्न सक्छौँ गभर्मेन्टल बडिज सरकारी निकायहरू त्यस्तै इन्टरनेसनल एजेन्सिजहरू र हाम्रो प्राइभेट कम्पनीहरू है जुन हाइड्रो पावर डेभलपमेन्टमा चाहिँ लागि परेछन् फर्स्टमा अब मिनिस्ट्रीको अब सबैभन्दा माथिल्लो तह भनेको चाहिँ के हो त भन्दाखेरि मिनिस्ट्री हो मन्त्रालय हो यो हाइड्रो पावर डेभलपमेन्टको लागि चाहिँ मन्त्रालय भने चाहिँ के हो त मिनिस्ट्री अफ एनर्जी वाटर रिसोर्स एन्ड इरिगेसन भनेर छ है सबैलाई कम्बाइन गरेर एकचोटि राखेको छ पहिला चाहिँ मिनिस्ट्री अफ एनर्जी मात्रै भनेर थियो अहिले चाहिँ के छ त मिनिस्ट्री अफ एनर्जी वाटर रिसोर्सेस एन्ड इरिगेसन भनेर सबैलाई कम्बाइन गरेर यहाँ म EWRI भनेर राखेको छ है अब मिनिस्ट्री अन्तर्गत चाहिँ के डिपार्टमेन्टहरू पर्छन् त भन्दाखेरि डिपार्टमेन्ट अफ एनर्जी डेभलपमेन्ट जसलाई हामी DOED भनेर भन्छौँ है अनि डिपार्टमेन्ट अफ वाटर रिसोर्स एन्ड इरिगेसन अनि डिपार्टमेन्ट अफ हाइड्रोलोजी एन्ड मेट्रियोलोजी DHM भन्ने भन्छौँ है अर्को चाहिँ अर्गनाइजेसन यो त डिपार्टमेन्ट पहिला मिनिस्ट्री आउँछ मिनिस्ट्रीको भन्दा तल चाहिँ डिपार्टमेन्टहरू आउँछ डिपार्टमेन्ट आउँछ त्यसपछि अब मिनिस्ट्रीको अन्डरमा चाहिँ डिफ्रेन्ट अर्गनाइजेसनहरू पनि हुन्छ है सरकारी अर्गनाइजेसनहरू जस्तै NE भन्ने छ मेन युटिलिटी कम्पनी भइहाल्यो त्यसपछि AEPC भनेको अल्टरनेटिभ एनर्जी प्रमोसन सेन्टर भन्ने छ है AEPC वेक्स भन्ने छ वाटर एन्ड एनर्जी कमिसन सेक्रेटेरिएट अहिले आएको थियो है अर्को चाहिँ ग्राउन्ड वाटर रिसोर्स डेभलपमेन्ट बोर्ड भन्ने छ
अर्को वाटर रिसोर्स डेभलपमेन्ट एन्ड रिसर्च सेन्टर भनेर छ है। सो बेसिकली एनइए को विषय हामीले थाहा हुनुपर्छ। एनइए भनेको चाहिँ नेपालभित्र हाइड्रो इलेक्ट्रिसिटी प्रोडक्सन गर्नको लागि, डिस्ट्रिब्युसन गर्नको लागि, ट्रान्समिसन गर्नको लागि चाहिँ ओभरअल रोल प्ले गर्ने चाहिँ संस्था हो है एनइए भनेको चाहिँ। अब यो चाहिँ 2042 सालमा चाहिँ बनेको हो अन्डर द इलेक्ट्रिसिटी एक्ट 1984 है। यसको मेन उद्देश्य भनेको चाहिँ के हो त, जेनेरेसन, ट्रान्समिसन एन्ड डिस्ट्रिब्युसन अफ इलेक्ट्रिसिटी है। र सँगसँगै जेनेरेसन गर्नको लागि चाहिँ प्लानिङको कुराहरू पनि चाहिन्छ, प्लानिङ एन्ड मोनिटरिङ, इन्जिनियरिङ सर्भिसेस, प्रोजेक्ट म्यानेजमेन्ट आदि इत्यादिको कुराहरू पनि एनइएले गर्छ है। एनइएमा चाहिँ 8वटा बोर्ड मेम्बरहरू हुन्छन् र अहिले चाहिँ केही वर्ष अब हामी पछिल्लो समय फर्केर हेर्दाखेरि चाहिँ लोड सेडिङको कुराहरू थियो भने त्यो सबै लोड सेडिङको प्रब्लमहरू सल्भ भएर अहिले चाहिँ के छ त, एनइए एउटा चाहिँ नाफामूलक इन्टिटीको रूपमा चाहिँ अब नेपालमा देखिया छ भने फिस्कल इयर 2019-2020मै एनइएले चाहिँ 11,056 मिलियन प्रफिट चाहिँ गरेको देखिन्छ है। सो डिओइडी भनेको चाहिँ डिपार्टमेन्ट अफ इलेक्ट्रिसिटी डेभलपमेन्ट। बेसिकली यो डिओइडी यो चाहिँ 1993मा इस्टाब्लिस भएको हो। त्यति बेला इस्टाब्लिस हुने बेलामा चाहिँ इलेक्ट्रिसिटी डेभलपमेन्ट सेन्टर भनेर नाम थियो भने पछि यसलाई चाहिँ 2000मा चाहिँ एडीमा चाहिँ डिओइडी भनेर नाम राखियो। र यसको मुख्य चाहिँ फङ्सन के हो त भन्दाखेरि यसले डिफ्रेन्ट स्टडीहरू, डिफ्रेन्ट प्रोजेक्टहरूको चाहिँ फिजिबिलिटी स्टडीहरू गर्छ है। कहाँ चाहिँ प्रोजेक्टहरू, हाइड्रो पावर प्रोजेक्टहरूको सम्भावनाहरू कहाँ छन्, के कसो छन् भनेर फिजिबिलिटी स्टडीहरू गर्छ। र सँगसँगै लाइसेन्सिङको कुराहरू, अरू कुनै प्राइभेट कम्पनीहरू ले चाहिँ हाइड्रो पावर स्टडी गर्न सक्छ, डेभलपमेन्ट गर्न खोज्छ भने चाहिँ त्यो कम्पनीहरूलाई चाहिँ लाइसेन्स दिने कामहरू पनि यसले गर्छ है। र प्राइभेट इन्भेस्टमेन्टलाई पनि प्रमोट गर्न गर्छ है। आफूले पनि स्टडी गर्छ र अरू प्राइभेट कम्पनीहरूलाई पनि स्टडी र डेभलपमेन्टमा चाहिँ के गर्छ त, हाइड्रो पावर डेभलपमेन्टमा चाहिँ इन्करेज गर्छ है। अर्को चाहिँ इलेक्ट्रिसिटी टारिफ फिक्सेसन कमिसन भन्ने छ, इटिएफसी है। हाम्रो पूर्व उसमा पनि आएको थियो। यो चाहिँ 1992 एक्ट अनुसार बन्यो हो है। र यसले चाहिँ के गर्छ त भन्दाखेरि एनइएले तय गरेको टारिफहरू चाहिँ रिभ्यू गर्छ, इलेक्ट्रिसिटीको रेटहरू चाहिँ फिक्स गर्ने काम गर्छ र अरू लाइसेन्सिङ बडीहरू, लाइसेन्स पाइसकेका कम्पनीहरूले पनि इलेक्ट्रिसिटीहरूलाई के कतिमा बेचिरहेछन् भन्ने त्यो रेटहरूलाई चाहिँ एकदम मोनिटरिङ र सुपरभाइज गर्ने कामहरू गर्छ है। क्वालिटी अफ इलेक्ट्रिसिटी पनि चेक गर्छ भनेर हामीले है कुराकानी गरिसक्यौँ है। त्यस्तै अर्को वेक्स छ, वाटर एन्ड एनर्जी कमिसन सेक्रेटरिएट भनेर। बेसिकली यो चाहिँ प्लान, पोलिसी र स्ट्राटेजी बनाउने बडी हो है। यसले चाहिँ अब बायोलेटरल, मल्टिल्याटरल प्रोजेक्ट्सहरूको चाहिँ एनालाइसिस चाहिँ गर्छ होइन, अनि प्रोजेक्ट्सहरूको रिभ्यू पनि गर्छ, आफ्नो धारणाहरू दिन्छ है त। सो नेसनल एजेन्सिजहरू त्यो भयो। अब इन्टरनेसनल एजेन्सिजहरूमा चाहिँ हाम्रो वर्ल्ड ब्याङ्क, एडिबी हरूले चाहिँ बेसिकली फन्डिङको हिसाबले चाहिँ सहयोग गर्छ नेपालको लागि, र जाइका पनि छ र युएसएड भन्ने पनि छ है। सो यो इन्टरनेसनल एजेन्सिजहरू पनि नेपालमा हाइड्रो पावर डेभलपमेन्टको लागि चाहिँ लागि परिरहेछन्। त्यस्तै प्राइभेट बडिजहरू हेऱ्यो भने चाहिँ इप्पान भन्ने छ, इन्डिपेन्डेन्ट पावर प्रोड्युसर्स एसोसिएसन नेपाल भनेर, जसअन्तर्गत चाहिँ केही इक्जाम्पलहरू हाम्रो बुटवल पावर कम्पनी, साहस ऊर्जा प्राइभेट लिमिटेड, सानिमा माई हाइड्रो, हिमाल पावर लिमिटेड भनेर डिफ्रेन्ट हाइड्रो पावर प्रोड्युसिङ कम्पनीहरू चाहिँ नेपालमा डेभलप भइरहेछन् है। र सँगसँगै यो एनएमएसडी भन्ने पनि छ, नेपाल माइक्रो हाइड्रो पावर डेभलपमेन्ट एसोसिएसन भनेर। यसले चाहिँ बेसिकली माइक्रो हाइड्रोसँग रिलेटेड कामहरू चाहिँ गर्छ है त। सो लगभग यो सँगसँगै चाहिँ हाम्रो च्याप्टर 1को चाहिँ हामीले कन्टेन्टहरू चाहिँ हामीले सक्यौँ है। सो च्याप्टर 1मा चाहिँ बेसिक फन्डामेन्टल कुराहरू छ, न्युमेरिकल पार्ट छैन भने च्याप्टर 1बाट चाहिँ एउटा थ्योरिटिकल क्वेसनहरू चाहिँ हामी बोर्ड इक्जाममा एक्सपेक्ट गर्न सक्छौँ। जस्तै अब हाइड्रो पावर भनेको के हो, हाइड्रो पावरको फाइदा बेफाइदाहरू के हुन्, च्यालेन्जेसहरू के छन् नेपालमा हाइड्रो पावरको, हाइड्रो पावर पोटेन्सियल भनेको के हो, के कति प्रकारको छन् नेपालमा, के कति छ हाइड्रो पावर पोटेन्सियल भन्ने कुराहरू सोध्न सकिन्छ। हाइड्रो पावर डेभलपमेन्ट पोलिसी भनेको के हो, के छ पोलिसिजहरू, स्ट्राटेजिजहरू के छ, अब्जेक्टिभ के हो भन्ने किसिमको चाहिँ क्वेसनहरू आउन सक्छ। नेपालमा माइक्रो हाइड्रोको इम्पोर्टेन्स के छ भन्ने किसिमको कुराहरू। यस्तै एउटा
च्याप्टर 1 बाट चाहिँ एउटा थ्योरेटिकल क्वेसन चाहिँ बोर्ड एक्जाममा चाहिँ हामी एक्सपेक्ट गर्न सक्छौँ है त। ल सो यो सँगसँगै हाम्रो चाहिँ च्याप्टर 1 को पोर्सन चाहिँ कम्प्लिट भएको छ। भने नेक्स्ट क्लासमा सन्डे चाहिँ हामी च्याप्टर 2 मा इन्ट्री गर्छौँ। सन्डे पनि हाम्रो दिपेश सरको क्लास चाहिँ मैले लिन्छु है। अनि मन्डेको मेरो क्लास चाहिँ दिपेश सरले लिनुहुन्छ अस्तिको जस्तै। त्यो विषयमा चाहिँ जानकार राखौँ है। एटेन्डेन्स गरेको छैन भने एटेन्डेन्स गर सबैजनाले। र केही छ सोध्नु मन लागेको छ भने यु क्यान आस्क है त।